प्रेम बडुवाल। म आज चाहिँ केही समय चाहिँ तपाईहरुलाई चाहिँ फेसबुक मार्फत केही भन्छु भनेको थिएँ। ल साथीहरु आउँदै हुनुहुन्छ, म एकछिन चाहिँ रोकिएँ है त। सबै साथीहरुलाई नमस्ते है, सबैलाई स्वागत छ। ल एकचोटी साथीहरु आइराख्नु भएको छ है। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन अथवा चाहिँ तपाईहरुको चाहिँ यो का सम्बन्धमा नर्मल कन्सेप्ट है, धेरै चाहिँ होइन कि नर्मल कन्सेप्ट, आफूले जानेको कुरा शेयर गर्दैमा के बिग्रिन्छ भनेर हो है त। नलेज जति बाँड्दा त्यति बढ्छ। सबै साथीहरुलाई नमस्ते है, सबै साथीहरुलाई नमस्ते। म एकैछिन रोकेको छु, साथीहरु आउँदै हुनुहुन्छ। साथीहरु सबैलाई नमस्ते है, एकमुष्ट सबै साथीहरुलाई नमस्ते नमस्ते साथीहरु। ल आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ है। एकैछिन म अझै कुरेँ 1-2 मिनेट। नमस्ते नमस्ते सम्पूर्ण साथीहरुलाई एकमुष्ट नमस्ते है, सम्पूर्ण साथीहरुलाई नमस्ते। रात्रिकालीन नमन है त। ल साथीहरु बढ्दै हुनुहुन्छ है। 6 एडिसन कहिले आउँछ? आउँछ त्यो म हतारमा बुक निकाल्दिने नि त। अब पहिला अरूको जसरी हतारमा बुक निकाल्यो भने त्यसले धेरै फरक पार्छ। समय सान्दर्भिक हुन जानुपर्छ के। अहिले तत्काल बुक निकाल्दा त्यति इफेक्टिभ पनि छैन नि त, केही समय लाग्छ, अझै 10-15 दिनमा आउँछ। समय सान्दर्भिक भएर पढ्नु पर्यो नि त। अहिले तपाईहरुले जनरली सेकेन्ड थर्डले टार्गेट गर्नु पर्छ। अहिले जीके पढेर त्यति धेरै अर्थ त भएन नि है। ल साथीहरु आउँदै हुनुहुन्छ है। ल गुड नाइट है। मित्र राजेश जी नमस्ते सर, मैले पनि धेरै सम्झेको छु है। ल साथीहरु, अब साथीहरु लगभग अब आइसक्नु भएको छ धेरै है। झन्डै 500 जना हुनु भएको छ, लगभग 450 बढी। ल सम्पूर्ण साथीहरुलाई म पनि मिस गर्दैछु है त। ल अब हेर्नु है, चस्मा चाहिँ बीपी कोइरालाले हराएको चस्मा। ल साथीहरु, ल सबैलाई नमस्ते है। ल अब चाहिँ हामी सुरु गरौँ। म यहाँ के भनेको भनेपछि है, तपाईहरुलाई चाहिँ म आज धेरै भन्दिन है, थोरै कुरा पढ्दाखेरि कसरी लेख्दा ठिक होला। मैले आफूले भनेको कुरा, मलाई लागेको कुरा लेख्ने हो है। मैले जहिले पनि भनिरहेको हुन्छु, म भन्दा तपाईहरु धेरै विज्ञ हुनुहुन्छ है त। धेरै साथीहरु चाहिँ एकदम विज्ञ हुनुहुन्छ, म भन्दा असाध्यै विज्ञ हुनुहुन्छ, म भन्दा धेरै जान्ने हुनुहुन्छ। तर समस्या के मात्रै हो भनेपछि कहिलेकाहीँ सानो कुरामा मिस्टेक गरिराख्नु भएको छ। त्यो सबैभन्दा ठुलो मिस्टेक त्यहाँ मध्येको एउटा तपाईहरुको घमण्ड पनि छ। धेरैको भन्दिन, कोहीको है, कोहीको असाध्यै घमण्ड छ। उहाँहरु भर्खर जन्मिनु भएको छैन, मैले त संसार जितिसकेँ जस्तो गर्नुहुन्छ। लोकसेवा पढ्न सुरु गर्नुभएको छ कतिपयले है, सबैलाई भनेको छैन। अरु चाहिँ सबै जान्ने हुनुहुन्छ धेरै कुरा है। अब हेर्नुस् है, यति जानिसकेपछि अब मैले के गरेँ भनेपछि सुन्नुस् है। समय सान्दर्भिक भएर हामी छलफल गर्ने हो, चाहे लाइभमा होस्, चाहे क्लासमा होस्, चाहे चाहिँ बजारका बुक निकाल्ने कुरा होस्, सबै समय सान्दर्भिक हुनुपर्छ है। परीक्षा के को चलिरहेको छ, केलाई टार्गेट गर्ने, के पढ्ने भन्ने कुरा समय सान्दर्भिक चाहिँ हुनुपर्छ। ठिक छ, तपाईहरु नयाँ हुनुहुन्छ होला, नयाँ पढ्दै हुनुहुन्छ, ओके छ। तर पनि तपाईहरुले चाहिँ अलिकति बढी इफेक्टिभ भएर कसरी पढ्ने भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा हो है। मैले जहिले पनि भनेको हुन्छु, हुन त बढी गफ गर्छ भन्नुहुन्छ होला, गफै गर्नको लागि आएको हो है। तपाईहरुले मैले के भन्न खोजेको भनेपछि, यो लोकसेवामा एउटा कुरा छ के, जो म जान्ने हो, म त के कम भन्ने मान्छेले चाहिँ जहिले फेल हुन्छ। साथीहरु ढुक्क हुनुस्, किनकि उमा घमण्ड छ, उसले सिक्न चाहन्न के। त्यो भयो भने त फेल हुन्छ त्यो मान्छे। ढुक्क हुनुस् है, उसले सिक्न चाहन्न। आफूमा भएको थोरै नलेजले उसले चाहिँ धेरै देख्छ के। ल त्यही भने मैले है। अब चाहिँ म तपाईहरुलाई के गरेँ भनेपछि, समय सान्दर्भिक भएर पढौँ। अहिले लिखितको जनरली माहौल बढी लिखितको छ है, त्यो भएर मैले चाहिँ लिखितलाई जोड दिन्छु भनेर भनेको है। अब जीकेमा सधैँ भनिराखेको कुरा हो है, समसामयिक जीके कुराहरू, ती कुराहरू हामीले अब लगभग पढेको कुरा हुन्। त्यसमा धेरै चाहिँ टाउको दुखाउनु पर्दैन अहिले है त। समय सान्दर्भिक हुन पर्यो है, पढ्न छोड्न भएन, तर चाहिँ समय सान्दर्भिक हुन चाहिँ जान्नुपर्छ। ल अब मैले यहाँ तपाईहरुलाई आज चाहिँ सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनको भिन्नता प्लस तिनीहरु बीचको के अन्तर सम्बन्ध र के हो सार्वजनिक प्रशासन र के हो सार्वजनिक व्यवस्थापन भन्ने कुरा भन्छु भनेर मैले तपाईलाई भनेको थिएँ है त।
सबैभन्दा पहिला मैले साथीलाई एकदम ध्यान दिएर सुन्नु होला है साथीहरु, पढ्दाखेरि र लेख्दाखेरि जहिले पनि सरल भाषाको बढी प्रयोग गर्ने मेरो आफ्नो धारणामा है। तपाईहरुले आफ्नो धारणामा कसरी गर्नुहुन्छ त्यो तपाईहरुको कुरा हो है। तपाईहरुले सरले कस्तो सिकाउनु भएको छ, पढ्नेले कस्तो पढ्नु भएको छ त्यो तपाईहरुको कुरा हो है। मेरो पर्सनल विचारमा बुझ्दाखेरि एकदम सरल तरिकाले बुझ्नुपर्छ। मैले किन भनेको भनेपछि कहिलेकाहीँ तपाईले रट्न खोज्नुभयो, ठ्याक्कै कसैको बुकको लेख्न खोज्नुभयो अथवा कसैसँग तपाईले कम्पिटिसन गर्न खोज्नुभयो भने त एउटा समस्या के सिर्जना हुन्छ भनेपछि त्यहाँ धेरै समस्या सिर्जना हुन्छ। मानौं तपाईले घोकेको अकस्मात बिर्सिनु भयो है त, र त्यसपछि अलिकति यता बिर्सिनु भयो, त्यसले धेरै ठूलो असर पार्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। असर पार्ने गरी कहिले पढ्नु हुँदैन, धेरै केयरमेट हुन्छ त्यसो हुँदा है त। ल म अब सुरु गरिहालेँ है। सार्वजनिक प्रशासन है। पहिला सार्वजनिक प्रशासनको थोरै पृष्ठभूमि भने र त्यसपछि मात्रै सार्वजनिक व्यवस्था। म दुईटा सँगसँगै भन्छु है। पहिला सार्वजनिक प्रशासन भनेको के त, प्लस सार्वजनिक प्रशासन कसरी व्यवस्थापन भयो र सार्वजनिक प्रशासनलाई के भयो है, यी यावत कुराहरू तपाईले जोड्दिनुपर्छ। सबैभन्दा पहिलो कुरा के हो त सार्वजनिक प्रशासन? जनरली बुझ्यो भने सार्वजनिक भनेको के, प्रशासन भनेको के है, टाइटलबाट बुझ्ने है, टाइटलबाट बुझेर पढ्ने है त। जस्तै मैले तपाईहरुलाई के भनेपछि यो कर्णालीकै हो क्या, दोस्रो पत्रकै बारेमा अहिले छलफल गर्दैछु। कर्णालीको पनि छ, नासुमा पनि छ, खरदारमा पनि छ, सबैमा छ क्या। पहिला सुन्नु न, तपाईहरुले अरु कुरा म गरिहाल्छु है। र के हो सार्वजनिक र त्यसपछि चाहिँ के हो प्रशासन भनेर पहिला आफ्नो एकदम जनरल चाहिँ है तपाईहरु चाहिँ एकदम चाहिँ जनरलबाट पढ्ने। पहिला के हो सार्वजनिक, के हो प्रशासन। सार्वजनिक भनेको के, सबैको होइन, साझा होइन, सबैको सरोकार हुन्छ होइन, त्यस्तोमा सबैले उपयोग गर्न पाउँछन् हो, सबैमा चाहिँ त्यसमा अपनत्व बोध गर्न पाउँछन् हो, त्यही होइन सार्वजनिक भनेको। सार्वजनिक भनेको सबैको साझा। म तपाईलाई क्लियर पार्दैछु है। सार्वजनिक भनेको सबैको साझा, सबैले त्यसमा चाहिँ उपयोग गर्न पाउने, सबैको त्यसमा अधिकार रहन्छ है, सबैको समान अधिकार रहन्छ, सबैले उपयोग गर्न पाउने है, र त्यसमा के हुन्छ, सबैको अपनत्व बोध हुन्छ र सबै जवाफदेही हुन्छन् र त्यसको चाहिँ उत्तर माग्न तत्पर पनि हुन्छन्। त्यस्तोलाई सार्वजनिक भनेर भन्न पर्यो है। र त्यसैगरी प्रशासन भनेको के त, प्रशासन भनेको के हो भनेपछि हामीले दुईटा अर्थमा बुझ्नुपर्छ साथीहरु। पहिला जस्तै पहिला तपाईहरुलाई प्रशासन भन्ने बित्तिकै के बुझिन्थ्यो, जनरल कुरा बुझ्ने हो भने प्रशासन भनेको नियन्त्रणमा राख्नु अथवा कन्ट्रोल गर्नु अथवा चाहिँ हाकिममा निर्भर रहनु है, अथवा चाहिँ हाकिमप्रति बढी केन्द्रित रहनु भन्ने चाहिँ प्रशासन भनिन्थ्यो। अहिले प्रशासन के भनिन्छ भनेको स्रोत साधनको प्रयोगद्वारा सार्वजनिक उद्देश्य पूर्ति गर्नेलाई प्रशासन भनेर भनिन्छ है। दुईटा कुरा बुझ्नु पर्यो है। यति कुरा के बुझ्नुपर्छ भनेपछि तपाईले दुईटा कुरामा चाहिँ एकदम क्लियरी हुनुपर्छ है। जस्तै सार्वजनिक प्लस प्रशासन। सार्वजनिक भनेको सबैको सरोकार, सबैको अपनत्व, साझा, र प्रशासन भनेको स्रोत साधनको उपयोगबाट के गर्नु, निर्धारित लक्ष्य हासिल गर्नु। यी दुईटा कुरा जनरल कन्सेप्टबाट है। र अब के हो त सार्वजनिक भनेको, त हामीले यहाँ सरकारको प्रशासन भन्दैछौँ, सरकार भनेको सार्वजनिक हो। त्यसो भए के रहेछ सार्वजनिक भनेको, जनरल भाषा बुझ्ने है, पहिला लेख्ने भाषा अहिले छोडिदिनुस् बुझ्नलाई। के हो सार्वजनिक प्रशासन भनेको, सरकारद्वारा सञ्चालित सम्पूर्ण क्रियाकलापको समग्रता नै के हो, सार्वजनिक प्रशासन हो। त्यही हो सार्वजनिक प्रशासन भनेको। त्यसको लागि छुट्टै परिभाषा लेख्नु पर्दैन है। के हो रे सार्वजनिक प्रशासन भनेको चाहिँ सरकारद्वारा सञ्चालित सम्पूर्ण क्रियाकलापको समष्टि सार्वजनिक प्रशासन हो। जनरल कुरा बुझ्ने हो भने अब तपाईले कसरी बुझ्नुहुन्छ, कसरी पढ्नुहुन्छ फरक कुरा हो। जस्तै अब तपाईले मलाई हिँडेर के भन्दिनुहुन्छ, सर सार्वजनिकको परिभाषा त फरक पढेको थिएँ मैले है, अथवा चाहिँ मैले प्रशासनको फरक पढेको थिएँ। नो टेन्सन है। तपाईले कसरी पढ्नुभयो, के गर्नुभयो त्यसमा टेन्सन छैन। किन टेन्सन छैन भनेपछि पढ्ने भनेको एउटा तरिकाले हो, आफूले बुझ्ने हो, र बुझिसकेपछि भाषाको राजनीति हो जस्तो लेखे पनि हुन्छ है। किनभनेपछि त्यो परिभाषा कुनै बुकको लेख्नुपर्छ भन्ने छैन। के हो अथवा तपाईले त्यही परिभाषालाई तपाईले कसरी राम्रो बनाउन सकियो भनेपछि सुन्नुस् है। कसरी राम्रो बनाउने, नागरिकको हित र समुन्नतिका लागि राज्यद्वारा प्रबन्ध गरिने नियमित आकस्मिक तथा विकासात्मक क्रियाकलापको समग्रता नै सार्वजनिक प्रशासन हो। यसको लागि के चाहिन्छ र, यसको लागि केही थप एक्स्ट्रा पढ्नुपर्छ र, केही पढ्नुपर्छ हेर्नुस् त। अब यो रट्नुपर्छ, परिभाषा बनाउनुपर्छ, कपीमा सार्नुपर्छ र भन्न सकिँदैन। कसको हित, त्यहाँ नागरिकको हित हुनु पर्यो क्या। नागरिक र कसको, अथवा नागरिकको हित र उन्नतिका लागि अथवा समृद्धिका लागि अथवा प्रगतिका लागि जे भन्नुहुन्छ, नागरिकको हित उन्नति तथा समृद्धिका लागि कोद्वारा राज्यद्वारा प्रबन्ध गरिने नियमित आकस्मिक
तथा विकासात्मक क्रियाकलापको समग्रता नै सार्वजनिक प्रशासन हो। यसको अर्थ भन्न खोजेको के हो भनेपछि सरकारले गर्ने सम्पूर्ण क्रियाकलापको समग्रता नै के हो सार्वजनिक प्रशासन हो। यति बुझ्नु। यो के हो त भनेपछि चाहिँ यो जनताका हितका लागि सञ्चालित प्रशासन हो है। यसलाई परम्परामा लोक प्रशासन भनिन्थ्यो, जनप्रशासन भनिन्थ्यो, मुलुकी प्रशासन भनिन्थ्यो, जनताको आँखा कान र मुटु भनिन्थ्यो, थुप्रै नामले चिनिन्थ्यो सार्वजनिक प्रशासनलाई है। मैले भन्न खोजेको के भनेपछि सार्वजनिक प्रशासन भनेको अरु केही पनि नबुझ्नु, सरकारद्वारा सञ्चालन गरिने काम हो यो। तर लेख्ने कसरी भनेपछि जनताको हित र समुन्नतिका लागि अथवा नागरिकको हित र समुन्नतिका लागि राज्यद्वारा प्रबन्ध गरिने नियमित आकस्मिक र विकासात्मक क्रियाकलापको समग्रता भन्यो भने सबै कुरा आयो नि त। नियमित भनेको, विकासात्मक भनेको र नियमित भनेको है। र यसलाई परम्परामा के भन्ने रहेछ, मुलुकी प्रशासन भन्ने रहेछ, जनप्रशासन भन्ने रहेछ है। र त्यसपछि चाहिँ तपाईको के अरे यो चाहिँ सरकारको आँखा कान मुटु भन्ने रहेछ, थुप्रै नामले, अथवा मुलुकी प्रशासन भन्ने रहेछ, थुप्रै नामले के गरिने रहेछ चिनिने रहेछ। र यसको विशिष्ट अर्थ के हो भनेपछि जनतालाई केन्द्रबिन्दुमा राखी जनताको सेवा गर्नु, अथवा यसको उद्देश्य भन्ने है, अथवा यसको विशेषता भन्ने के रहेछ भनेपछि जनरल कसलाई नागरिक अथवा जनतालाई केन्द्रबिन्दुमा राख्दै जनताको सेवा गर्नु, जनताको पालन पोषण तथा संरक्षण गर्नु, जनतालाई सहयोग तथा सहजीकरण गर्नु तथा सार्वजनिक कार्यको व्यवस्थापन गर्नु नै के हो सार्वजनिक प्रशासन। जनरल भाषा, नो टेन्सन। के रे नागरिक अथवा जनतालाई केमा राख्नु, केन्द्रबिन्दु राख्नु पर्यो है सार्वजनिक प्रशासनले। र जनता नागरिक तथा जनतालाई केन्द्रबिन्दुमा राख्दै जनताको सेवा गर्नु, जनताको पालन पोषण र संरक्षण गर्नु, जनतालाई सहयोग र सहजीकरण गर्नु तथा सार्वजनिक कार्यहरूको व्यवस्थापन गर्नु नै के हो सार्वजनिक प्रशासन हो। सक्यो। सार्वजनिक प्रशासनको क्रियाशीलता र प्रभावकारितामा नै सरकारको वैधता र सरकारको स्तर निर्धारण हुने गर्दछ साथीहरु है। के बुझ्नुस् भनेपछि सरकार जुन यो सार्वजनिक प्रशासन नि यसको क्रियाशीलता र प्रभावकारिताबाट मात्रै के हुन्छ सरकारको वैधता भनेको सरकारको कानुनी स्तरता र चाहिँ सरकारको स्तर निर्धारण हुने गर्दछ। यति कुरा पनि बुझ्नु पर्यो। क्षेत्र पनि भन्छु है ल्याउँछ है। र यसरी चाहिँ सार्वजनिक प्रशासनको क्रियाशीलता र प्रभावकारिता नै सरकारको वैधता र सरकारको के हुने रहेछ स्तर निर्धारण हुने गर्दछ जनरल कुरा बुझ्दाखेरि है। र अर्को के बुझ्नु पर्यो भनेपछि अब हामीले के बुझ्यौं त सार्वजनिक प्रशासन सरकारको प्रशासन रहेछ, सरकारले सञ्चालन गर्ने सम्पूर्ण कार्यहरूको समग्रता रहेछ, अथवा मिलाएर भाषा बनाउँदाखेरि सरकारले सञ्चालन नियमित आकस्मिक र विकासात्मक कार्यहरूको समग्रता भन्नु पर्दो रहेछ जनरल कुरा। यसको प्रभावकारिता एवं क्रियाशीलता बिना के हुने रहेनछ तपाईहरुको चाहिँ सरकारको वैधता र सरकारको स्तर चाहिँ यसको के हुने रहेछ निर्धारण हुने रहेछ भन्ने कुरा बुझ्न सक्नुपर्छ जनरल कुरा है। यो परिभाषा तपाईले जसरी लेख्नुहुन्छ यो सरकारको मूल्याङ्कन सूचक हो, सरकारलाई सफल बनाउने हत्कण्ठा हो, यो जे आफू भन्नुहुन्छ तपाईहरु जसरी लेख्नुहुन्छ यो तपाईहरुको भाषामा निर्भर रहने कुरा हो साथीहरु। यति भने अब हेर्नुस् त त्यसो भए सार्वजनिक प्रशासन कसरी सार्वजनिक व्यवस्थापन भयो म धेरै भित्र जान्न है, त्यसको महत्व सत्व त्यो जनरल कुरातिर जान्न। सार्वजनिक प्रशासनले परम्परामा सम्पूर्ण कामहरु सरकारले गर्नुपर्छ है, र सरकारले विकास गर्नुपर्छ, सरकारले सेवा प्रवाह गर्नुपर्छ र सरकारले के गर्नुपर्छ सुविधा प्रदान गर्नुपर्छ भन्ने मान्यता बमोजिम के भएको थियो सार्वजनिक प्रशासनको उदय भएको थियो है। तर के भयो भनेपछि जब सार्वजनिक प्रशासन सफल भएन, सार्वजनिक प्रशासनले त्यति राम्रो के गरेन चाहिँ तपाईहरुको चाहिँ उसको निर्धारित उद्देश्य हासिल गर्न सकेन, जनताको स्तर मापन गर्न सकिएन है। र के भयो जब चाहिँ सन् 1887 मा वुड्रो विल्सनले द स्टडी अफ चाहिँ यो एडमिनिस्ट्रेटिभ भन्ने किताब लेखेका थिए, त्यो किताबले पनि तपाईहरुको सार्वजनिक व्यवस्थापन यस्तो भयो, सार्वजनिक प्रशासन यस्तो भयो भनेर उल्लेख हुन त प्रशासन र राजनीतिको सीमा मात्रै छुट्याएका थिए 1887 मा। तर पनि केही हदसम्म चाहिँ उनले जुन वुड्रो विल्सन जसलाई सार्वजनिक प्रशासनका चाहिँ पिता भनेर चिनिन्छ हो, त्यो प्रशासनले के गर्न सक्यो, त्यो सार्वजनिक प्रशासनले चाहिँ सफल हुन सकेन भन्ने मान्यता विकास भएको कारणले गर्दा सार्वजनिक व्यवस्थापन अथवा सार्वजनिक प्रशासनमा भएका कमी कमजोरीलाई निवारण गर्नका निमित्त सार्वजनिक व्यवस्थापनको अवधारणा के भएको अघि आएको। यति बुझ्ने हो। अब के हो त सार्वजनिक भनेको, यसले के गर्छ सार्वजनिक व्यवस्थापनले जनरली यो कार्यविधिमा भन्दा बढी नतिजा र कार्य सम्पादनमा बढी जोड दिन्छ जनरल कुरा है। सार्वजनिक व्यवस्थापनले के गर्दो रहेछ बढी चाहिँ यसले प्रोसेस अथवा अझ प्रोसेस भनौं न अथवा प्रक्रिया भन्दा
कार्य सम्पादन र नतिजामा बढी जोड दिन्छ जनरल कुरा है। र यसको परिभाषाको कुरा बुझ्ने हो भने यो के हो जनरल कुरामा भने चाहिँ जब चाहिँ 1980 को दशकमा तपाईहरुको चाहिँ सरकारको क्षेत्र जुन छ नि त्यो सरकारको क्षेत्रलाई न्यूनीकृत गर्नुपर्छ र त्यसपछि गएर तपाईहरुको चाहिँ यो हाम्रो के रे र यो निजी क्षेत्रको चाहिँ क्षेत्रलाई दायरा विस्तार गर्नुपर्छ भन्ने मान्यता जब विकास भयो त्यसपछि सार्वजनिक व्यवस्थापनको मान्यता पनि अगाडि बढेको पाइन्छ। मैले भन्न खोजेको जस्तै चाहिँ सन् 1970-80 को दशकमा जस्तै नवउदारवादी अवधारणाबाट बजारको के भएको त्यो विस्तारीकरण गर्नुपर्छ भन्ने मान्यता, सरकारको कार्यक्षेत्रमा संक्षेपीकरण गर्नुपर्छ भन्ने मान्यता र प्रशासनको व्यवस्थापकीय क्षमताको सबलीकरण गर्नुपर्छ भन्ने मान्यता बमोजिम यसको अवधारणा सशक्त भएको। बुझ्नुभयो नि मैले भन्न खोजेको के रे सन् 1970-80 को दशकमा नवउदारवादी अवधारणाबाट बजारको विस्तारीकरण, सरकारको कार्यक्षेत्रमा संक्षेपीकरण र प्रशासनको व्यवस्थापकीय क्षमतामा सबलीकरण गर्ने सन्दर्भमा सार्वजनिक यो चाहिँ व्यवस्थापनको अवधारणा सशक्त भएको यसरी बुझ्ने है जनरली कुरा। र त्यसपछि के हो भनेपछि यसले चाहिँ के भन्छ अरु कुरा अब यसले भन्छ के भनेपछि यसले सार्वजनिक प्रशासनको व्यवस्थापकीय क्षमता एवं गुणस्तरमा सुधार ल्याउनुपर्छ भन्ने मान्यता राख्छ। के गर्दो रहेछ रे सार्वजनिक क्षमताको अथवा सार्वजनिक प्रशासनको भनौं न सार्वजनिक प्रशासनको व्यवस्थापकीय क्षमता एवं गुणस्तरमा सुधार ल्याउनुपर्छ भन्ने मान्यता राख्दछ। किन सार्वजनिक प्रशासन सफल हुन सकेन, सार्वजनिक प्रशासनले चाहिँ मैले अघि पनि भनिसके जनताको उद्देश्य पूर्ति गर्न सकेन भनेर सार्वजनिक क्षमताको व्यवस्थापकीय के सार्वजनिक चाहिँ यो प्रशासनको व्यवस्थापकीय क्षमता एवं गुणस्तरमा सुधार ल्याउने मान्यताका रूपमा यसलाई ल्याइन्छ भन्ने कुरा अर्को बुझ्नु पर्यो। र यो के हो यसले के भन्छ अहिलेकोले चाहिँ सार्वजनिक प्रशासनले स्रोत साधनको प्रयोगद्वारा जनताका उद्देश्य लक्ष्य हासिल गर्नु भन्थ्यो भने यसले के भन्छ भनेपछि नागरिकको सर्वोत्तम अथवा उत्कृष्ट हितका लागि सार्वजनिक स्रोत साधनको कुशलतम प्रयोग गर्दै प्रभावकारी ढंगले चाहिँ मुलुकी प्रशासन सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्दछ। जनरल कन्सेप्ट भाषा गाह्रो छैन। मैले भन्न खोजेको के भनेपछि नागरिकको सर्वोत्तम हित अथवा चाहिँ नागरिकको महत्तम हितका लागि उपलब्ध स्रोत साधनको अधिकतम परिचालनद्वारा निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्ने कार्यलाई के भनिन्छ सार्वजनिक व्यवस्थापन भनिन्छ। जनरल कुरा है। र अर्को तपाईले के पनि भन्न सक्नुपर्छ सार्वजनिक प्रशासन भनेको के हो भनेपछि पहिला चाहिँ निजी क्षेत्र सफल भयो सार्वजनिक क्षेत्र सफल भएन भन्ने मान्यता विकास भएको कारणले यसमा लेख्नै पर्ने अर्को कुरा के हो भने जस्तै सार्वजनिक प्रशासनमा निजी क्षेत्रका सफलतम र कुशलतम गुणहरू भित्र्याई मुलुकी प्रशासन सञ्चालन गर्नुपर्छ भन्ने अवधारणा पनि के हो सार्वजनिक व्यवस्थापन के रहेछ भनेपछि मैले भन्न खोजेको जस्तै सार्वजनिक प्रशासनकै यो सुधारिएको रूप हो यो स्तरीय रूप हो त्यसलाई चाहिँ अगाडि बढाइएको रूप हो भनेपछि अथवा त्यसकै चाहिँ सबलीकृत रूप हो भनेपछि मैले भने के भनेपछि सार्वजनिक प्रशासनको है अरुको होइन सार्वजनिक प्रशासनमा निजी क्षेत्रका सफलतम एवं कुशलतम गुणहरू आन्तरिकीकरण है भनेको त्यसलाई भित्र्याएको गरी मुलुकी प्रशासन सञ्चालन गर्ने अभ्यास एवं अवधारणा के हो सार्वजनिक व्यवस्थापन। सार्वजनिक व्यवस्थापनले स्रोत साधनको अधिकतम उपयोग हुनै पर्छ र त्यो मार्फत चाहिँ लक्ष्य प्राप्ति गर्नै पर्छ भन्ने मान्यता राख्दछ। यी दुईटा कुरा जनरली अब जस्तै मैले एउटा सार्वजनिक प्रशासन भने एउटा सार्वजनिक व्यवस्थापन भने जस्तै यी कुरा तपाईले बुझ्नुपर्छ है। यो किन आयो जस्तै यो किन आयो सार्वजनिक प्रशासनबाट किन व्यवस्थापन भयो भन्ने कुरा नि बुझ्नुभयो के भने मैले जस्तै विश्व अर्थतन्त्रमा आएको परिवर्तन हुन सक्छ अथवा परम्परागत सार्वजनिक प्रशासनको चाहिँ तपाईहरुको असक्षमता एवं अपर्याप्तता हुन सक्छ अथवा विश्वव्यापीकरणको प्रभाव हुन सक्छ अझ तपाईको चाहिँ एलपीजी भनौं न लिबरलाइजेसन अनि प्राइभेटाइजेसन र ग्लोबलाइजेसनको प्रभाव भनौं र ती विविध कारणले गर्दा सार्वजनिक प्रशासन सार्वजनिक व्यवस्थापनतर्फ रूपान्तरित एवं अभिमुखरित हुँदै गएको हो भन्ने कुरा यति जनरल कन्सेप्ट तपाईले यो बुझ्नलाई अझ सार्वजनिक प्रशासन भनेको के व्यवस्थापन भनेको के बुझ्नलाई यी दुईटाको के बुझ्नुपर्छ फरक बुझ्नु भने अझ क्लियर हुनुहुन्छ है। जनरल बुझ्नु हो भने सार्वजनिक प्रशासन भनेको परम्परागत अवधारणा हो है। यो सार्वजनिक प्रशासन परम्परागत अवधारणा हो जुन राज्यसँगै सुरुवात भएको थियो है। सार्वजनिक व्यवस्थापन भनेको आधुनिक अवधारणा हो जुन प्रशासनको सबलीकृत एवं रूपान्तरित रूप हो है। त्यसको सबलीकृत एवं के हो रे रूपान्तरित रूप हो। मैले भने नि सार्वजनिक प्रशासन भनेको परम्परागत रहेछ
र सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासनकै सबलीकरण अथवा चाहिँ त्यसको सुधारिएको रूप हो भन्न पनि सक्नुहुन्छ। र सार्वजनिक प्रशासनले प्रक्रियामा बढी जोड दिन्छ साथीहरु, यो कुरा ख्याल गर्नु पर्यो। सार्वजनिक प्रशासनले केमा बढी दिन्छ रहेछ अथवा प्रोसेसलाई बढी जोड दिन्छ भने सार्वजनिक व्यवस्थापनले चाहिँ तपाईहरुको चाहिँ नतिजामा बढी जुन्छ अथवा यो रिजल्ट ओरिएन्टेड हुन्छ भन्दा पनि हुन्छ है। यसले केमा बढी जोड दिन्छ? नतिजामा। सार्वजनिक प्रशासनले चाहिँ जनरली बुझ्ने हो भने प्रक्रियामा अथवा प्रोसेसमा बढी जोड दिँदो रहेछ। सार्वजनिक व्यवस्थापनले चाहिँ नतिजा अथवा रिजल्ट ओरिएन्टेड हुन्छ अथवा चाहिँ नतिजामा बढी जोड दिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। र अर्को के कुरा हुनु पर्यो भनेपछि चाहिँ जस्तै सार्वजनिक प्रशासनले के भन्छ, आदेश र यसमा अथवा यसको कार्यक्षेत्रको कुरा गर्ने भने यो आदेश र नियन्त्रणमुखी हुन्छ है। यो बढी आदेशमा केन्द्रित हुन्छ अथवा यो नियन्त्रणमुखी हुन्छ है। अथवा चाहिँ तपाईहरुको चाहिँ माथिल्लो निकायले गरेको अथवा माथिल्लो आफूभन्दा माथिल्लो चाहिँ पदाधिकारीले गरेको चाहिँ आदेश पालना गर्नै पर्छ है। त्यसैले चाहिँ के हुन्छ, आदेश र नियन्त्रणमुखी कार्यशैली हुन्छ सार्वजनिक प्रशासनको भने सार्वजनिक व्यवस्थापनको सहकार्य एवं चाहिँ सहभागितामूलक कार्यशैली हुन्छ अथवा टिम वर्कका माध्यमबाट त्यसको कार्य सम्पादन गरिन्छ है। एउटा चाहिँ आदेश एवं नियन्त्रणमुखी कार्यशैली हुँदो रहेछ सार्वजनिक प्रशासनमा। सार्वजनिक व्यवस्थापनमा चाहिँ सहकार्य एवं सहभागितामूलक कार्यशैली हुँदो रहेछ अथवा टिम वर्कका माध्यमबाट चाहिँ त्यसले सार्वजनिक व्यवस्थापनले सफलता हासिल गर्न सक्छ भन्न सक्नुपर्छ है। सार्वजनिक प्रशासनले धेरै जनताका आकांक्षा सम्बोधन गर्न जोड दिँदैन साथीहरु। जनरल कुरामा यसले के गर्छ, नियमित एवं दैनिक कार्य मात्रै सम्पादन गर्नुपर्छ भन्ने मान्यता गर्छ अथवा चाहिँ के भन्न सक्नुहुन्छ, नियमित एवं दैनिक कार्यमा जोड दिन्छ है। के गर्दो रहेछ, सार्वजनिक प्रशासनले नियमित एवं तपाईहरुको चाहिँ दैनिक कार्यमा जोड दिँदो रहेछ। अझ मैले लेखेर भनेको भए अझ बढी हुन्थ्यो। क्लासमा मैले यो लेखेर पढाउँथे, तपाईहरु यहाँ अलिकति मैले सबै म्यानेजमेन्ट नभएको कारणले मैले तपाईलाई आफ्नो जानेको कुरा मात्रै भन्न थालेँ है। मैले के भने भनेपछि सार्वजनिक प्रशासनले नियमित र दैनिक कार्यमा जोड दिन्छ भने सार्वजनिक व्यवस्थापनले चाहिँ रणनीति कार्यमा बढी जोड दिन्छ। कसरी लक्ष्य उद्देश्य हासिल गर्ने भन्ने कार्यमा जोड दिन्छ, कसरी स्रोत साधनको बढी उपयोग गर्ने भन्ने कार्यमा जोड दिन्छ है, कसरी रिजल्ट ओरिएन्टेड हुने भन्ने कुरामा जोड दिन्छ, कसरी टिमवर्कका माध्यमबाट चाहिँ लक्ष्य हासिल गर्ने भन्ने कुरा जोड दिन्छ। भन्नको मतलब सार्वजनिक प्रशासनले चाहिँ नियमित एवं दैनिक कार्यमा जोड दिने रहेछ, सार्वजनिक व्यवस्थापनले रणनीतिक कार्यमा बढी के हुँदो रहेछ, जोड दिँदो रहेछ भन्ने कुरा पनि तपाईले बुझ्न सक्नुहुन्छ है। अनि राजनीतिक नेतृत्वप्रति बढी उत्तरदायी हुन्छ साथीहरु सार्वजनिक प्रशासन। यो राजनीतिक नेतृत्वप्रति के हुँदो रहेछ, बढी उत्तरदायी हुन्छ क्या। सार्वजनिक प्रशासन चाहिँ राजनीतिक उत्तरदायित्वप्रति बढी चाहिँ उत्तरदायी हुन्छ अथवा राजनीतिक नेतृत्वप्रति है, नेतृत्वप्रति बढी उत्तरदायी हुन्छ भने सार्वजनिक व्यवस्थापन चाहिँ के प्रति हुन्छ भनेपछि सेवाग्राहीप्रति बढी उत्तरदायी हुन्छ। हेर्नुस् त कति फरक छ। यो फरक भएपछि तपाईं जति पनि लेख्न सक्नुहुन्छ क्या है। मैले के भने, सार्वजनिक प्रशासन भनेको राजनीतिक नेतृत्वप्रति बढी उत्तरदायी, तर सार्वजनिक व्यवस्थापन भनेको चाहिँ सेवाग्राहीप्रति बढी उत्तरदायी है। र त्यसपछि सार्वजनिक प्रशासनको संगठन संरचना साथीहरु पिरामिड तथा यो मेकानिस्टिक स्वरूपको हुन्छ है। पिरामिड हुन्छ अथवा तहगत हुन्छ अथवा चाहिँ पद सोपानिक हुन्छ है। तर चाहिँ सार्वजनिक व्यवस्थापनको कुरा गर्ने हो भने संगठन संरचना मैट्रिक्स तथा नेटवर्क टाइपको हुन्छ है, जसले लक्ष्य हासिल गर्नमा सहज गर्छ भनेर भने। र सार्वजनिक प्रशासन चाहिँ बाह्य वातावरणसँग बढी सरोकार राख्दछ भने चाहिँ सार्वजनिक व्यवस्थापनले बाहिरी वातावरण होइन कि आन्तरिक वातावरण अथवा चाहिँ संगठनको सफलतामा बढी जोड दिन्छ भनेर यति कुरा दुईटा क्लियर बुझ्नुभयो भने के रहेछ सार्वजनिक प्रशासन र के रहेछ सार्वजनिक व्यवस्थापन भन्ने कुरा तपाईहरु क्लियर हुनुहुन्छ है। यति कुरा मैले यति कुराको लागि तपाईहरुलाई भनेको के रहेछ, सार्वजनिक प्रशासन भनेको परम्परागत रहेछ, सार्वजनिक व्यवस्थापन भनेको आधुनिक रहेछ। सार्वजनिक प्रशासन भनेकोले सरकारद्वारा सञ्चालित हुने चाहिँ सम्पूर्ण कार्यहरूको समग्रता रहेछ। सार्वजनिक व्यवस्थापन भनेको स्रोत साधनको प्रभावकारी अथवा चाहिँ स्रोत साधनको अधिकतम प्रयोगद्वारा चाहिँ निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु सार्वजनिक व्यवस्थापन रहेछ है। यी कुरा बुझ्नु। सार्वजनिक प्रशासन भनेको सरकारले काम गर्ने दैनिक तथा नियमित तथा आकस्मिक कार्यहरू मात्रै पर्दा रहेछन्। सार्वजनिक व्यवस्थापनले चाहिँ रणनीतिक कार्य सम्पादनमा जोड दिन्छ है, स्रोत साधनको प्रयोगमा जोड दिन्छ, टिमवर्कका माध्यमबाट कार्य सम्पादन गर्नुपर्छ भन्छ, निजी क्षेत्रका राम्रा गुणलाई भित्र्याउनुपर्छ भन्छ है, र विद्युतीय शासन पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरा भन्छ। यो दुईटाको क्लियरिटी यसरी तपाईहरु सम्झिन सक्नुहुन्छ है त। यो मैले तपाईहरुलाई जनरल कुरामा के रहेछ सार्वजनिक प्रशासन र के रहेछ सार्वजनिक जनरली है। अब सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्र है, हुन त सार्वजनिक प्रशासनका कार्यक्षेत्र पनि यिनै हुन्, नो टेन्सन। तर पनि तपाईले जान्नका लागि के रहेछन् त सार्वजनिक प्रशासनका के रे व्यवस्थापनका कार्यक्षेत्र, एकदमै इम्पोर्टेन्ट चाहिने कुरा है, तपाईले सोध्न सक्ने कुरा पनि है। तपाईलाई चाहिँ नासु थर्ड पेपरमा पनि छ यो च्याप्टर, त्यसपछि गएर कर्णाली प्रदेशको 5औं मा पनि छ है, र थुप्रै ठाउँमा छ यो
है अथवा अफिसरलाई पनि छ है, सबै ठाउँमा छ यो चाहिने कुरा भएको कारणले। अब मैले भने सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्र के हो त? कार्यक्षेत्र भनेको त्यसले कहाँ काम गर्छ है, त्यसले कता कार्य गर्छ, त्यसले के कार्य गर्छ, त्यो हो कार्यक्षेत्र भनेको। तर स्पष्ट कार्य भनेर त लेख्ने होइन, तर त्यसले गर्ने कार्यको समग्रता कार्यक्षेत्र हो। यति कुरा बुझ्दा हुन्छ, अरू केही पनि होइन कार्यक्षेत्र। हामीले धेरै कुरा बुझ्न जरुरी छैन कार्यक्षेत्र है त। अब त्यसो भए जस्तै सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र तपाईले दुई थरीले लेख्न सक्नुहुन्छ साथीहरु। बुक अनुसार तपाईले कहीं फरक पनि भेट्नुभयो होला, तपाईले फरक पनि पढ्नुभयो होला, अथवा कसरी पढ्नुभयो मलाई थाहा छैन। तर के हुन्छ भनेपछि यसको कार्यक्षेत्र चाहिँ जसरी पनि लेख्न सक्छ। एउटा जस्तै तपाईहरुको सार्वजनिक प्रशासनको कार्यक्षेत्र जस्तै राजनीतिक कार्यक्षेत्र, आर्थिक कार्यक्षेत्र, नैतिक कार्यक्षेत्र, प्रशासनिक कार्यक्षेत्र अथवा चाहिँ न्यायिक कार्यक्षेत्र है, त्यसपछि विकासात्मक कार्यक्षेत्र, यसरी छुट्याउन पनि सक्नुहुन्छ है। त्यसरी छुट्याउँदाखेरि तपाईले नियम अथवा नीतिगत कार्यक्षेत्र अथवा नियमनकारी कार्यक्षेत्र यसरी छुट्याउँदा पनि हुन्छ। त्यसरी छुट्याउँदाखेरि जस्तै किन राजनीतिक कार्यक्षेत्र भन्यो, प्रशासनको त कसरी राजनीतिक कार्यक्षेत्र हुन्छ भन्नु होला। राजनीतिलाई सहयोग गर्ने, राजनीतिक निर्णयलाई चाहिँ कार्यान्वयनमा जोड पुर्याउने भनेर थुप्रै कुराहरु हुन्छ, त्यहाँ हुँदैन भन्ने कुरा भन्न मिल्दैन है। धेरै बुकमा त्यो राजनीतिक कार्यक्षेत्र बाहेक अन्य लेखेको पनि पाइन्छ, त्यो भएर मैले त्यो कुरा पनि जोड दिएको है। एउटा थरीले त्यसरी लेख्न सकिन्छ। अर्को लेख्न सकिने भनेको जस्तै यो एकदम चाहिँ क्रिटिकल टर्म भएको कारणले धेरैमा चाहिँ बुझिएको चाहिँ अलिकति जोड दिनुपर्ने है। जस्तै मैले भन्न खोजेको सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र नवीन आयामहरु पनि भन्छु है साथी, एकछिन नआत्नुस् है। जस्तै सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र विकास व्यवस्थापन यसरी पनि लेखेको पाइन्छ, अथवा यो मलाई राम्रो पनि लाग्छ। जस्तै किन भन्दा सबै कुरा समेटिन्छन् पनि। हुन त तपाईले एक्जाममा लेख्दाखेरि कसरी इफेक्टिभ बनाउने भन्ने कुरा आफ्नो कुरा हो। जस्तै मैले लेख्नु पर्यो भने जस्तै मैले सार्वजनिक कार्यक्षेत्र भने नि सरकारले आर्थिक, राजनीतिक, कानुनी, त्यसपछि चाहिँ यो के रे पूर्वाधारात्मक, विकासात्मक, आकस्मिक लगायत थुप्रै क्षेत्रहरुमा कार्य गर्ने गर्दछ। यसको कार्यक्षेत्रलाई चाहिँ कुनै पानामा सीमित गर्न सकिदैन। यसको कार्यक्षेत्रलाई विभिन्न ढंगले व्यक्त गरेको पाइन्छ। नर्मल अथवा चाहिँ विशिष्टीकृत रूपमा सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर चाहिँ तपाईहरुले यसरी पनि लेख्न सकिन्छ। म भए त्यसरी लेख्थे। जसरी त्यसरी विकास व्यवस्थापन सबैभन्दा ठूलो कार्यक्षेत्र भनेको विकास व्यवस्थापन हो, जसमा त्यसमा विकासको आवश्यकता पहिचान हुन सक्छ। तपाईले ट्याक्कै मेन टाइटलमा विकास व्यवस्थापन देख्ने, सब टाइटलमा तपाईले जस्तै विकासको आवश्यकता पहिचान हुन सक्छ, अथवा चाहिँ विकासको चाहिँ त्यसपछि चाहिँ छनौट हुन सक्छ, अथवा चाहिँ विकास कार्यक्रम चाहिँ कार्यान्वयन हुन सक्छ, अथवा चाहिँ त्यसमा चाहिँ जनसहभागिता परिचालन हुन सक्छ, अथवा जनसहभागितामूलक विकास हुन सक्छ है, अथवा चाहिँ विकासको अनुगमन तथा मूल्याङ्कन हुन सक्छ। यो विकास व्यवस्थापन अन्तर्गत यो कुरा हुन सक्छ है। र त्यसपछि अर्को भनेको विकासपछि उल्लेख गर्ने काम भनेको सार्वजनिक सेवा व्यवस्थापन हो, अथवा चाहिँ सेवा व्यवस्थापन भनौं न। सेवा व्यवस्थापन के हुन सक्छ, जस्तै शान्ति सुरक्षा होला है। र त्यसपछि चाहिँ जस्तै सार्वजनिक सेवा प्रवाह होला है, स्वतन्त्र निष्पक्ष न्याय सम्पादन होला। हुन त त्यसलाई न्याय क्षेत्र व्यवस्थापन भन्दा पनि हुन्छ, तर त्यो सेवा व्यवस्थापनमै आउँदा राम्रो हुन्छ है। जनमुखी सेवा प्रवाह हुन सक्छ, गुणस्तरीय सेवा प्रवाह हुन सक्छ है, माग र आपूर्ति बीच सन्तुलन युक्त सेवा प्रवाह हुन सक्छ। त्यो थुप्रै कुरा चाहिँ सार्वजनिक सेवा व्यवस्थापन। एउटा मेन टाइटल विकास व्यवस्थापन, दोस्रो चाहिँ सार्वजनिक सेवा व्यवस्थापन, तेस्रो चाहिँ नीति तथा योजना व्यवस्थापन हुन सक्छ है। मैले के भने नीति तथा के भन्नुभयो सर, सार्वजनिक व्यवस्थापनलाई विकास प्रशासन पनि भन्दा पनि बुझ्छ? होइन है, सार्वजनिक व्यवस्थापन र विकास प्रशासनमा अलिकति धेरै फरक छ है साथीहरु। यो कुरा चाहिँ म अर्को दिन पनि भनौँला, अथवा चाहिँ क्लासमा भनौँला, त्यसलाई त्यसरी नबुझ्नु होला है। विकास व्यवस्थापन भनेको चाहिँ विकासको छनौट, विकासको आवश्यकता पहिचान, विकासको छनौट, विकासको कार्यान्वयन, विकासको अनुगमन मूल्याङ्कनका सम्बन्धमा सञ्चालित प्रशासन विकास प्रशासन हो। सार्वजनिक प्रशासन भनेको समग्र मुलुकी प्रशासन हो क्या, के रे सार्वजनिक व्यवस्थापन भनेको है। त्यो गलत कन्सेप्ट चाहिँ नबुझ्नु होला है फेरि। किन भन्दा सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक प्रशासन नै हो भन्ने बुझ्नुस् क्या, तर उ सुधारिएको रूप मात्रै हो क्या, त्यसको सबलीकृत रूप मात्रै हो क्या, त्यसको विकसित रूप मात्रै हो क्या। 1970-80 को दशकमा आएको विश्वव्यापीकरणको अवधारणा, अनि त्यसपछि बजारीकरणको अवधारणा, निजी क्षेत्रको अवधारणा र निजी क्षेत्रको सफलता, सरकारको कार्यक्षेत्रमा संक्षेपीकरण गर्नुपर्छ भन्ने मान्यता, र बजार चाहिँ निजी क्षेत्रमा चाहिँ कन्ट्रोल हुनुपर्छ भन्ने अवधारणा, यी यावत कुराहरूले गर्दा जब निजी क्षेत्र सक्सेस भयो त्यसैले चाहिँ सार्वजनिक प्रशासनलाई नै राम्रो बनाउनुपर्छ भनेर नाम मात्रै व्यवस्थापन दिएको हो क्या साथीहरु है। यति कुरा बुझ्नुभयो भने एकदम ख्याल गर्नुपर्छ है। ल अर्को कुरा मैले गरेँ। ल यसपछि पहिला विकास व्यवस्थापन, दोस्रो सार्वजनिक सेवा व्यवस्थापन, सार्वजनिक सेवा व्यवस्थापन, तेस्रो भनेको नीति तथा योजना व्यवस्थापन, जस्तै उपयुक्त नीति होला, कार्यान्वयन योग्य नीति होला, जनसहभागितामूलक नीति होला, त्यसपछि चाहिँ अथवा चाहिँ जनताको माग र सम्बोधन गर्ने खालको नीति होला, कार्यान्वयन योग्य नीति होला। यी यावत कुराहरू नीति तथा योजना व्यवस्थापनमा लेख्न सक्नुहुन्छ। अर्को भनेको सार्वजनिक वित्त व्यवस्थापन
है। सार्वजनिक वित्त व्यवस्थापनमा जस्तै आन्तरिक स्रोतको पहिचान होला, अनि चाहिँ राजस्व सङ्कलन होला, राजस्वको परिचालन होला, वैदेशिक ऋण तथा सहायताको चाहिँ उपयुक्त परिचालन होला, वैदेशिक सहायता र बजेट वैदेशिक सहायता अथवा चाहिँ बजेटमा चाहिँ सही रूपले सदुपयोग गर्ने अथवा समाहित गर्ने होला है, वित्तको उपयोग गर्ने होला अथवा चाहिँ आर्थिक कारोबारको लेखाङ्कन गर्ने होला, लेखा परीक्षण गर्ने होला, त्यसको प्रतिवेदन गर्ने होला, थुप्रै कुराहरू छन् है। हो त्यसलाई चाहिँ सार्वजनिक वित्त व्यवस्थापन सबै कुरा आउँछ। जस्तै पहिला विकास भने, त्यसपछि सेवा व्यवस्थापन भने है, त्यसपछि नीति तथा योजना व्यवस्थापन भने, अनि सार्वजनिक वित्त व्यवस्थापन भने, यो कुरा पनि बुझ्नु पर्यो है। र त्यसपछि मानव स्रोत व्यवस्थापन, नलेखी नहुने कुरा, मानव नभइकन त के हुने है। विकासको साधन पनि त्यही हो, साध्य पनि त्यही हो, उत्पादक पनि त्यही हो, उपभोगकर्ता पनि त्यही हो। त्यसैले चाहिँ मानव स्रोत व्यवस्थापन लेख्नु पर्यो। मानव स्रोत व्यवस्थापनमा चाहिँ जस्तै चाहिँ जनशक्ति योजना होला, जनशक्ति नीति होला है, अनि चाहिँ जनशक्ति सही जनशक्तिको भर्ना होला, छनौट होला, नियुक्ति होला, जनशक्तिको परिचालन होला है, जनशक्तिको सामाजिकरण होला, जनशक्तिलाई चाहिँ जनशक्ति र समाज बीचको चाहिँ अन्तर सम्बन्धता होला। यी थुप्रै कुरा लेख्न सकिन्छ मानव स्रोत व्यवस्थापन है। यी कुरा पनि ख्याल गर्नु पर्यो है त। मानव स्रोत व्यवस्थापन मैले के भने, विकास व्यवस्थापन, सार्वजनिक सेवा व्यवस्थापन, नीति तथा योजना व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन है, र त्यसपछि मानव स्रोत व्यवस्थापन है। यस्ता थुप्रै कुराहरू छन् है त। ल राई के भन्नुभयो, ल क्वेसन चाहिँ एकछिन हेरौँला है साथीहरू। म एकैछिन चाहिँ तपाईँको चाहिँ म सकाएँ, अनि त्यसपछि हेरौँला। म धेरै भित्र जान्न, क्लासमा भयो अझ डिटेलमा जान्थेँ, छलफलको लागि मात्रै हो। तपाईँले दुईवटा कुरा भयो नि बढी नै जान्नु होला, कम जान्नुहुन्न क्या। यतिको क्लास यतिको मैले भनेपछि तपाईँले जुन पढ्नु भएको छ त्यसमा थोरै थप हुन्छ भन्ने मात्रै हो है, अरू केही पनि होइन। मभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ, मैले भनिसकेको छु है। र अर्को चाहिँ सङ्गठनात्मक व्यवस्थापन हुनसक्छ, सङ्गठन संरचनाको निर्माण अथवा चाहिँ साङ्गठनिक संरचना चाहिँ नतिजामुखी सङ्गठन भनौँ न अझ, अथवा प्रविधिको उपयोगयुक्त सङ्गठन होला, त्यसपछि उद्देश्यमूलक कार्यशैली होला, न्यायोचित कार्यशैली होला, थुप्रै कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ सङ्गठनात्मक व्यवस्थापन। र अन्तिम अर्को भनेको सहकारी समन्वय एवं सम्वर्धन लेख्न सक्नुहुन्छ, अथवा चाहिँ राज्य र राज्य बाहेकका क्षेत्रहरूबीच शासकीय प्रणालीमा चाहिँ सहयोग हुनुपर्ने, सहकारी हुनुपर्ने र चाहिँ सहभागितामा काम गर्नुपर्ने भनेर यति कुरा लेख्न सक्नुहुन्छ है त। सार्वजनिक व्यवस्थापन कार्यक्षेत्र भनेपछि विकास व्यवस्थापन, सार्वजनिक सेवा व्यवस्थापन, नीति तथा योजना व्यवस्थापन, सार्वजनिक मानव स्रोत व्यवस्थापन, वित्त व्यवस्थापन, अनि अरू के भने मैले सङ्गठनात्मक व्यवस्थापन अथवा के भने यी कुरा सर हेर्नु है त। ल यति कुरा पनि मैले बुझेँ है। ल साथीहरू, यति कुरा चाहिँ यहाँसम्म के छ, ठिकै छ? ठिक त के हुन्छ, मैले लेखासेका छैन है, खालि भनेको छु। कति छिटो भनेको जस्तो लाग्छ होला, छिटै भनेको है। यो पुरै लेखेर क्लासमा पढाएर बेके गर्दै भनेको छैन है, पढाउने गरी भनेको छैन। यसो खाली भएको बेला सेयर गरौँ त साथीहरू है। खाली भएको बेला अब माहौल छ, लिखितको माहौल छ, त्यही भएर यसो छलफल गरौँ भनेर। के छ, ठिक छ? केही सहयोग भइरहेको छ कि छैन? ल थुप्रै साथीहरू आउनु भएको छ, एकदम खुसी लाग्छ। साथीहरूले धेरै सपोर्ट गर्नुहुन्छ है, सबैभन्दा ठुलो कुरा सपोर्ट गर्नुहुन्छ, त्यही भएर पो दुःख गर्न मन लाग्छ है। ल समयानुकूल भएर पढ्नु साथीहरू, रिटर्नमा धेरै दुःख गर्नु पर्दैन है। पढाइमा लेख्ने बानी विकास गर्नु भने पास हुन सजिलो छ, तर चाहिँ लेख्ने बानीको विकास गर्नु पर्यो है। त्यति कुरा गऱ्यो भने गाह्रै छैन नि, के गाह्रो छ र है। ल अब मैले धेरै भन्दिनँ साथीहरू। सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरू, नवीन आयामहरू भनेर भन्छ सार्वजनिक व्यवस्थापनका है। सार्वजनिक व्यवस्थापनका चाहिँ नवीन आयामहरू अथवा नवीन प्रवृत्तिहरू भन्न चाहिँ कहिलेकाहीँ यो जनरल क्वेसनमा धेरै सोध्न क्वेसन त होइन, त्यही पनि सोधिहाल्यो भने यसो तपाईँहरूले चाहिँ छलफलको लागि होस् भनेर चाहिँ जोड मात्र दिएको है। जस्तै उदाहरणका निमित्त मैले सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरू अथवा नवीन अथवा न्यू ट्रेन्ड्स भन्छ अहिलेका पछिल्लो समयका, ती के हुन् भनेपछि हुन त यिनै विद्युतीय शासन, सुशासन, जनमुखी शासन, कार्यमुखी प्रशासन, यी थुप्रै कुरा हुन्। त्यही पनि तपाईँले जनरल चाहिँ भन्नका लागि धेरै बुकमा पनि लेखेको प्लस अन्य ठाउँमा लेखेको पनि। जस्तै तपाईँले सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरू भन्यो भने जसलाई नयाँ सार्वजनिक व्यवस्थापन भनिन्छ। एउटा नयाँ सार्वजनिक व्यवस्थापन भनेको चाहिँ यो सन् 1980 कै दशकमा विकास भएको अवधारणा हो, जसले चाहिँ सार्वजनिक प्रशासनमा अथवा सार्वजनिक व्यवस्थापनमा भनौँ न अझ, किनकि व्यवस्थापन भइसकेको थियो नि त अब। त्यसैले सार्वजनिक व्यवस्थापनमा
चाहिँ यो हाम्रो के अरे निजी क्षेत्रका सफलतम र अथवा कुशलतम अथवा निजी क्षेत्रका राम्रा गुण भनौँ न, त्यही भाषा भन्न के छ र है। त्यसैले चाहिँ कायम गर्न नेपालले अवलम्बन गरेका प्रयास के हुने, वित्तीय उत्तरदायित्व कायम गर्न कति प्रयास गरेछ साथीहरू, कति छन्? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली, लेखा परीक्षण ऐन 75, लेखा परीक्षण निर्देशिका छ साथीहरू है, कति छन् नि। त्यसपछि लेखा निर्देशिका 2073 होला, र त्यसपछि कानुनी रूपमा संविधानमा संवैधानिक आर्थिक कार्यप्रणाली छ, पारदेशिक आर्थिक कार्यप्रणाली छ, स्थानीय आर्थिक कार्यप्रणाली छ, र कति छन् वित्तीय उत्तरदायित्व कायम गर्नलाई, हेर्नुहोस् त, छैनन् र। त्यसपछि चाहिँ CSR भन्ने छ, समाजप्रतिको उत्तरदायित्वको कुरा गर्ने हो भने निजी क्षेत्रले समाजप्रति केही योगदान पुर्याउने भन्ने कुरा छ है। त्यसपछि निजी क्षेत्रले चाहिँ तपाईँहरूको केही प्रतिशत योगदान नगरेपछि सञ्चालन हुन नपाउने भन्ने छ, निर्यातमूलक उद्योगमा छुट्टै प्रावधान छ, कति छन् यी कुराहरू है। ल मैले यहाँ चाहिँ यसो जोड मात्रै दिएको है त। ल म यहाँ भन्दै थिएँ जस्तै नयाँ सार्वजनिक व्यवस्थापन भनेको 1980 को दशकमा विकसित भएको अवधारणा हो। यो चाहिँ सार्वजनिक व्यवस्थापनमा निजी क्षेत्रका सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता भन्नुभयो, भनिदिन्छु है एकैछिनमा ल है। र त्यसपछि चाहिँ म लेखाइ पनि सिकाउँछु नातिन है। एकछिन म यो सकेपछि कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले आफूले जानेको है साथीहरू। फेरि यसलाई उत्कृष्ट यही मेरो राम्रो म भन्दिनँ है। जस्तै चाहिँ सन् मैले के भने नयाँ सार्वजनिक व्यवस्थापन भनेको सन् 1980 को दशकमा विकसित अवधारणा, मैले अब यो सकेर भ्याउँछु है त। त्यसपछि चाहिँ यो निजी क्षेत्रका राम्रा अथवा चाहिँ एकदम राम्रा कुशलतम गुणहरू भित्राउनुपर्छ भन्ने मान्यता स्वरूप यो विकास भएको केमा भने सार्वजनिक प्रशासनमा, किनकि सार्वजनिक व्यवस्थापनले चाहिँ त्यति दक्षता हासिल गर्न सकेन, निजी क्षेत्रले राम्रो गर्यो भन्दै यसको अवधारणा अघि आएको है। यो जनरली गर्ने हो भने यो अर्थशास्त्रको छनौट सिद्धान्त भन्छ, पब्लिक चोइस थ्योरी, र अर्को चाहिँ यो व्यवस्थापनको प्रिन्सिपल एजेन्ट थ्योरी भन्ने छ। दुईटा थ्योरीबाट निर्देशित छ भन्ने कुरा पनि छ। तपाईँले त्यति धेरै जान्नु पर्दैन, जनरल कुराबाट जान्ने हो भनेर भन्ने। यसले सार्वजनिक प्रशासनलाई अझ बढी दक्ष, अझ बढी प्रभावकारी र अझमुखी सेवा बनाउनका लागि यसको जोड दिएको है भन्नु पर्यो है। यति कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो है त साथीहरू। र यसले चाहिँ के गर्यो भनेपछि यसले चाहिँ तर अलिक बढी जनतालाई चाहिँ अलिक बुझ्नु न, मैले लेखाउन क्लास पढाउन लाग्यो हो र भने क्लास पढाउन लाग्यो त लेखाउँथ्यो त सबै डिटेलमा। तपाईँले यसो बुझ्नुहोस्, यसरी पढ्नु साथीहरू, केही कन्सेप्ट बुझ्नुहोस्लाई भन्नेलाई पो हो त है। र त्यसैले मैले के भने चाहिँ यसले चाहिँ जनतालाई चाहिँ बढी ग्राहकका रूपमा हेर्ने गर्दछ साथीहरू। यो यसको अवगुणको कुरा गर्ने हो भने अथवा यो NPM को अथवा न्यू पब्लिक म्यानेजमेन्टको कुरा गर्ने हो भने अथवा नयाँ सार्वजनिक व्यवस्थापनको कुरा गर्ने हो भने यसले चाहिँ जनतालाई चाहिँ ग्राहकको रूपमा हेर्दछ है। अब यो पनि मैले लेख्नुपर्छ र भन्ने भयो भने बुझिहाल्नुहुन्छ नि, ग्राहकका रूपमा हेर्दछ यसले चाहिँ के भन्छ भनेपछि सेवाग्राही चाहिँ सरी है। जस्तै यसले चाहिँ अर्को के भन्छ भनेपछि सेवाग्राहीलाई चाहिँ तपाईँहरूको चाहिँ वस्तु तथा सेवाको रूपमा पनि हेर्ने गर्दछ यसले है। अरू कुरा नो म्याटर। यसले चाहिँ खालि आर्थिक न्यायलाई मात्र जोड दिन्छ, सामाजिक न्याय, कल्याणकारी न्याय, लोकतान्त्रिक न्यायमा त्यति जोड दिएन नयाँ सार्वजनिक व्यवस्थाले। किन? निजी क्षेत्रले कसरी राम्रो गर्यो भन्नेतिर जोड दियो है, त्यसैलाई जोड दियो। र त्यसलाई जोड दिएपछि यो पनि के भयो भनेपछि तपाईँहरूको चाहिँ यसले के जोड दियो भनेपछि जसरी पनि चाहिँ सेवाग्राही चाहिँ के हुनुपर्छ, सेवाग्राही केन्द्रबिन्दु होइन कि चाहिँ यो चाहिँ ग्राहक केन्द्रित हुनुपर्छ अथवा सेवाग्राहीले ग्राहकका रूपमा हेऱ्यो भन्न चाहिँ यो चाहिँ यसको विवाद हुने गरेको छ है। यसले चाहिँ बढी नतिजामा चाहिँ जोड दिन्थ्यो, यसले लक्ष्यलाई पनि टार्गेट गर्थ्यो अथवा टार्गेटलाई बढी जोड दियो। यो थुप्रै कुराहरू छन् है। यी कुरा मैले भने यसले चाहिँ बढी आर्थिक न्यायलाई जोड दियो, सरकार पछि हट्यो, निजी क्षेत्र अघि आयो भनेर चाहिँ भने है। अर्को नयाँ सार्वजनिक सेवा भन्ने छ साथीहरू, त्यो चाहिँ जनरली 2000 को दशकमा विकसित अवधारणा हो। 2003 मा भन्छ खास जानेट बी डेनार्ड र रोबर्ट बी डेनार्डले अवधारणा पत्ता लगाएका भन्ने कुरा हुन्छ। तपाईँले त्यति जान्नु पर्दैन। मैले यहाँ भनेको कुरा तपाईँलाई PDF मा नोट पनि म उपलब्ध गराइदिनु है, पछि तपाईँ चिन्ता नगर्नुहोस् है। मैले यहाँ जे भनिरहेको छु ती कुराहरू मसँग छ कतै न कतै है। त्यसैले चाहिँ सार्वजनिक प्रशासनको विकास जनरली के अरे सार्वजनिक प्रशासनको विकासक्रमको क्रममा सन् 2000 को दशकमा अथवा 2003 को दशकमा चाहिँ है चाहिँ 2003 को दशकमा जानेट बी डेनार्ड र तपाईँहरूको चाहिँ रोबर्ट बी डेनार्डले चाहिँ आफ्नो एउटा पुस्तक लेखेका थिए साथीहरू, न्यू पब्लिक सर्भिस नट स्टियरिङ भन्ने एउटा किताब थियो। त्यो किताब मार्फत उनीहरूले अवधारणा प्रस्तुत गरेका थिए। त्यति धेरै जान्नु पर्दैन, मैले तपाईँले भनेको के मात्रै हो भनेपछि नयाँ सार्वजनिक सेवा भनेको चाहिँ यसले चाहिँ यो एउटा 2000 को दशकमा विकसित अवधारणा। पहिलो कुरा यो सार्वजनिक प्रशासनकै विकसित तथा परिमार्जित रूप अथवा सार्वजनिक व्यवस्थापनको भन्दा नि हुन्छ अथवा नयाँ सार्वजनिक व्यवस्थापन पछिको अवधारणा हो। र यसले चाहिँ के भन्ने थियो, यसले चाहिँ के गर भनेपछि जनता ग्राहक होइनन् साथीहरू, नागरिक हुन्। त्यसैले यिनलाई चाहिँ कल्याणकारी सेवामा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा यसले विकास गरेको है। यसले चाहिँ तपाईँले मैले भन्न खोजेको के मात्रै हो भनेपछि यो चाहिँ अवधारणा चाहिँ यसको चाहिँ कसरी भयो भनेपछि नागरिक के होइनन् अथवा चाहिँ सेवाग्राही ग्राहक होइनन्, सेवाग्राहीले चाहिँ कल्याणकारी रूपमा चाहिँ सेवा प्रवाह गर्नु सरकारको कर्तव्य हो है र यसको अधिकार हो भनेर यसको के गरेको जोड दिएको है। र नयाँ सार्वजनिक अवधारणाले चाहिँ के भनेको थियो भने चाहिँ ग्राहक होइन नागरिकको सेवा गर भनेर जोड दिएको थियो, अथवा जनइच्छा बुझ भनेर भनेको थियो
है रणनीतिक रूपले सोच र प्रजातान्त्रिक रूपले काम गर भनेर भनेको थियो। हेर्नुहोस् त रणनीतिक ढङ्गले सोच र प्रजातान्त्रिक ढङ्गले काम गर रे कस्तो राम्रो कुरा है रणनीतिक ढङ्गले सोच र प्रजातान्त्रिक ढङ्गले काम गर भन्यो यसले है र यसले अर्को के भन्यो भनेपछि सुन्नुस् है अर्को यसले के भन्यो भनेपछि यसले चाहिँ जति सक्दो के गर भनेपछि कल्याणकारी सेवा प्रवाह गर भन्यो क्या है सरकारको काम भनेको सामाजिक न्याय कायम गर्ने हो समतामूलक समाज निर्माण गर्ने हो सरकारको काम चाहिँ तपाईको चाहिँ यो चाहिँ जनतालाई ग्राहकका रूपमा हेर्ने अथवा चाहिँ जनतालाई चाहिँ तपाईहरुको चाहिँ यो के रे तपाईहरुको चाहिँ यो चाहिँ सेवाग्राहीका रूपमा हेर्ने होइन जनतालाई चाहिँ कल्याणकारी सेवा गर जनता भनेका मालिक हुन् है जनता भनेका तपाईहरुका के हुन् तपाईहरुलाई चाहिँ प्रयोग गर्ने चीज हुन् भनेको उनीहरुद्वारा नै राज्य सञ्चालनमा जाने तपाईहरु हो त्यसैले उनीहरुलाई के गर ग्राहक होइन नागरिकको सेवा गर उनीहरुको इच्छा बुझ र रणनीतिक ढङ्गले सोच र प्रजातान्त्रिक ढङ्गले काम गर कस्ता राम्रा कुराहरु छन् हेर्नुस् त र त्यसपछि जवाफदेहिता बोध गर ए राम्रो गर उनीहरुले जे भन्छन् भन्दा त्यसपछि सार्वजनिक विश्वास कायम गर है जनताप्रति उत्तरदायित्व वहन गर यस्ता कुरा जोड दियो नयाँ सार्वजनिक सेवाले है या अथवा चाहिँ एनपीएस ले हेर्नुस् कस्तो राम्रो जोड दियो नामै सेवा गर भन्यो क्या जनइच्छा बुझ भन्यो क्या प्रजातान्त्रिक ढङ्गले काम गर भन्यो क्या है ल यति कुरा मैले भने है र त्यसपछि अरु अवधारणा आयो जस्तै त्यसपछि एनपीजी भन्ने चाहिँ एउटा अर्को अवधारणा आयो के नयाँ शासकीय प्रबन्ध भन्ने त्यो नयाँ शासकीय प्रबन्धले के भन्यो त भनेपछि फेरि सरकार एक्लैले काम गर्न सक्दैन साथीहरु हो भन्ने कुरा उले अगाडि ल्यायो के फेरि र उसको मुख्य उद्देश्य नै के थियो भनेपछि अब सरकार सञ्चालनमा अथवा शासन सञ्चालनमा सरकार बाहेकका संयन्त्रको पनि सहभागिता हुनुपर्छ भनेर एनपीजी को अवधारणा आयो क्या त्यो एउटा अर्को नयाँ आयाम हो क्या नवीन प्रवृत्ति हो अर्को हेर्नुस् त सबैभन्दा नवीन पुरानो सार्वजनिक व्यवस्थापन आयो सार्वजनिक व्यवस्थापन पछि नयाँ सार्वजनिक व्यवस्थापन आयो त्यसपछि नयाँ सार्वजनिक सेवा आयो अथवा एनपीएम आयो त्यसपछि एनपीएस आयो अनि एनपीजी आयो क्या एनपीजी ले के भन्यो मैले अघि पनि भनिसके यसले चाहिँ के भन्यो भनेपछि शासन सञ्चालनमा सरकार एक्लै सफल हुन सक्दैन त्यसैले शासन सञ्चालनमा सरकार बाहेकका क्षेत्रमा पनि सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्यो अथवा शासकीय गतिविधिहरुमा सरकार र सरकार बाहेकका क्षेत्रहरुको संलग्नता हुनुपर्छ भन्ने मान्यता राख्यो है यति कुरा बुझ्नु पर्यो क्या यो बुझेपछि त भइगयो नि किन चाहियो र रट्नुपर्छ र यो बुक चाहिन्छ र है हो अर्को के भन्यो त यसले भनेपछि यसले अर्को भन्यो कि तपाईहरुको चाहिँ जति सक्दो बहुपात्रद्वारा शासन सञ्चालन गर र बहुस्तरीय शासनको पद्धति बसाल भनेर भन्यो क्या जसले गर्दा गुणस्तरीय शासन हुन्छ जस्तै सरकार पुग्न नसकेको ठाउँमा निजी क्षेत्र पुग्छ सरकारले सेवा प्रवाह गर्न नसकेको ठाउँमा गुणस्तरीय सेवा प्रवाह चाहिँ तपाईको निजी क्षेत्रले गर्छ त्यसका उदाहरण त हामीसँगै छन् हामीले अहिले एनपीजी प्रभावका रूपमा प्रयोग गर्न सकेका छैनौं प्रभावका रूपमा प्रयोग गरेको भए अहिले आयल निगमले यसरी चाहिँ किन पेट्रोलियम पदार्थ वृद्धि गर्न पर्थ्यो अर्को निजी क्षेत्र प्रतिस्पर्धी अंग अर्को भइदिया भए हेर्नुस् त विद्युत चाहिँ नेपाल विद्युत प्राधिकरण नभएर अर्को भइदिया भए ए त्यसले बत्ती नदिए त यसले दिन्छ यसले नदिए त यसले दिन्छ भनेर प्रतिस्पर्धा हुन्थेन र हो त्यसैले सरकार पुग्न नसकेको क्षेत्रमा सरकारले चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रमा विस्तार गर्न नसकेकोमा सरकारले आफूले लगानी गर्न नसकेको ठाउँमा उपयुक्त नीति तथा कानुन बनाएर उलाई चाहिँ सहजकरण गरिदियो भने एकातिर सरकारले जोड दिन्छ र यसले अर्को के भन्छ भनेपछि सरकारले लोकतान्त्रिक एवं कल्याणकारीमा जोड देऊ र निजी क्षेत्रलाई चाहिँ बजार प्रबन्धन तथा बजारीकरणमा जोड दिन देऊ भनेर यसले मान्यता पनि राख्दछ हेर्नुस् त है एनपीजी भनेको न्यू पब्लिक गभर्नेन्स अथवा गभर्नमेन्ट के छ र त्यो नयाँ शासकीय प्रबन्ध है त ल यति जोड दिन्छन् दुईटाले भन्यो है मैले जोड दिएँ है ल यदि जानिसकेपछि अर्को त्यसपछि के आयो अब त्यसपछि जति लेखे पनि हुन्छ क्या तपाईले बुझेको अब त्यसपछिका सबै हुन्छ जस्तै विद्युतीय शासन अब धेरै लेख्न त सम्भव हुन्न मुख्यतः ती तीनटा हुन् चाहिँ नयाँ आयामहरु अथवा नवीन प्रवृत्तिहरु त्यो बाहेक अरु के हुन् त भनेपछि जस्तै विद्युतीय शासन अब त्यसमा केही पनि नदिने विद्युतीय यन्त्र उपकरण मार्फत गरिने शासन जनरल कन्सेप्टमा त्यही हो नि तर यो के हो भने विद्युतीय यन्त्र उपकरण माथिको शासन पनि हो है फेरि हो यो कुरा चाहिँ नबिर्सिनु होला तपाईले विद्युतीय शासन भन्ने कुरा कतिपयले चाहिँ गलत कन्सेप्ट बुझ्नु भएको छ मैले भन्न खोजेको विद्युतीय शासन भनेको के भन्नु भएको छ भनेपछि विद्युतीय यन्त्र उपकरण मार्फत गरिने शासन मात्रै बुझ्नु भएको छ विद्युतीय यन्त्र उपकरण उपर गरिने शासन पनि विद्युतीय शासन हो है यो कुरा नबिर्सिनु होला विद्युतीय शासन भनेको के रहेछ एउटा चाहिँ विद्युतीय यन्त्र उपकरण मार्फत गरिने शासन र विद्युतीय यन्त्र उपकरण चाहिँ उपर गरिने शासन पनि के हो त्यही त्यो मार्फत नि जस्तै तपाईले कम्प्युटर मार्फत कार्य गरिरहनु भएको छ त्यो विद्युतीय यन्त्र उपकरण मार्फत भयो है र विद्युतीय तपाईले त्यो कम्प्युटर उपर पनि फेरि छुट्टै शासन गर्नु भएको छैन र आफूले भनेको बेला चलाउनु भएको छ यो थुप्रै कुराहरु छन् है र त्यो नयाँ अर्को भनेको विद्युतीय शासन पनि हुन सक्छ भनेर भने र त्यो बाहेक अर्को के पनि हुन सक्छ भनेपछि अब नतिजामुखी कार्यप्रणाली हुन सक्छ अब सरसर एक बुँदा लेख्ने अब है
र त्यसपछि अर्को के हुनुपर्छ, सुशासन हुनसक्छ अर्को है। त्यो पनि त अहिले आएको छ, अहिले सुशासन पनि आएको त छैन र है, सुशासन पनि आएको छ। त्यसपछि प्रतिस्पर्धात्मक कार्यप्रणाली पनि छ है, को प्रोडक्सन भन्ने पनि पछिल्लो समय आएको छ, क्रस बोर्डर म्यानेजमेन्ट भन्ने पनि छ है, सहभागितामूलक कार्यशैली भन्ने पनि। कति लेख्ने अब त्यो भन्दा पछाडि यसका अलावा देहाय बमोजिमका भन्ने क्या है, कसरी भन्नुपर्दो रहेछ। तपाईँले माथि चाहिँ सरस्वती पहिला चाहिँ के भन्ने भनेपछि माथि सुरुमा सार्वजनिक व्यवस्थापनका नवीन आयामहरू अथवा नवीन प्रवृत्तिहरू लेख भन्यो भने मुख्यतया सार्वजनिक व्यवस्थापनका नवीन आयामहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अब माथि थोरै पृष्ठभूमि त अब कसरी लेख्नुहुन्छ लेख्नु पर्यो, र नवीन आयाममा पहिला त्यो नवीन आयाम मात्रै सोध्यो भने थोरै सार्वजनिक चाहिँ यो व्यवस्थापनको परिभाषा दिनु पर्यो, प्रसङ्ग जोडौँ भनेर हो कि कसरी यो परिभाषा दिनु पर्यो। र त्यो परिभाषा दिइसकेपछि तल भन्नु थोरै यसका नवीन आयामहरूलाई विभिन्न ढङ्गले व्यक्त गर्न गरेको पाइन्छ, तर खास गरी यसका नवीन आयाम तथा प्रवृत्तिलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, यो भन्नु पर्यो। र त्यसपछि के भन्नु पर्यो, कमा भन्नु पर्यो, एकमा भन्नु पर्यो नयाँ सार्वजनिक चाहिँ के अरे सरी नयाँ सार्वजनिक व्यवस्थापन एनपीएम भन्नु पर्यो। अब त्यसमा चाहिँ 1980 को चाहिँ दशकमा विकसित अवधारणा भन्नु पर्यो। त्यसले चाहिँ निजी क्षेत्रका सफलतम र कुशलता गुणहरू भित्राउनुपर्छ भन्ने मान्यता राख्दछ भन्नु पर्यो। त्यसले चाहिँ सेवाग्राहीलाई ग्राहकका रूपमा हेर्दथ्यो भनेर भन्नु पर्यो, ती कुरा लेख्नु पर्यो है। र त्यसपछि अर्को आयो दोस्रो नवीन आयाममा दोस्रो लेख्नु पर्यो नयाँ के अरे यो चाहिँ तपाईँहरूको चाहिँ नयाँ सार्वजनिक सेवा लेख्नु पर्यो अथवा एनपीएस न्यू पब्लिक सर्भिस। त्यसले भन्नु पर्यो यसले चाहिँ नागरिकलाई चाहिँ ग्राहक यो 2000 को दशकमा विकसित अथवा 2003 मा है 2000 को दशकमा हो। यसले चाहिँ के भनेको छ भनेपछि जनतालाई चाहिँ ग्राहकका रूपमा नहेर नागरिकका रूपमा हेरेर चाहिँ कल्याणकारी सेवा प्रवाह गर, सरकारको उद्देश्य नै कल्याणकारी सेवा प्रवाह गर्ने हो भनेर भन्नु पर्यो। र त्यसपछि चाहिँ यसले देहायका तथ्यहरूलाई अङ्गीकार गर्दछ अथवा चाहिँ अङ्गीकार गर्छ अथवा देहायका तथ्यहरूलाई अवलम्बन गर्दछ भन्न सक्नु पर्यो, जसमा चाहिँ मैले अघि भनिसकेको छु चाहिँ के गर, जनताको सेवा गर, जनइच्छा बुझ, उत्तरदायित्व वहन गर है, र जनइच्छा बुझ, त्यो लेख्नु पर्यो। त्यसमा के छ र थोरै हो नि, 5 मार्क्समा त कहाँ बढी हुन्छ र थोरै हुन्छ नि। र त्यसपछि के गर हो एनपीएम एनपीएस एनपीजी र एनपीपी भन्ने भइगयो, ठिक छ, राम्रो भन्नुभयो है त। र त्यसपछि के गर अनि अर्को चाहिँ नयाँ शासकीय प्रबन्ध लेख। नयाँ शासकीय प्रबन्धमा चाहिँ यसमा चाहिँ बहुस्तरीय शासन हो भन्ने बुझ्नुहोस्, बहुपात्रको संलग्नता भनेर बुझ्नुहोस्। त्यसपछि अर्को आयो अहिले तपाईँहरूको चाहिँ त्यसपछि विद्युतीय शासन भन्नुहोस्, विद्युतीय यन्त्र उपकरण मार्फत है। र त्यसपछि चाहिँ विद्युतीय यन्त्र उपकरण उपर गरिने शासन भन्ने भयो। र त्यसपछि अर्को भनेको यसका अलावा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्यो, त्यसमा लेखिदियो सुशासन, त्यसपछि नतिजामुख कार्यशैली, त्यसपछि साङ्गठनिक नवीनता, त्यसपछि को प्रोडक्सन, कति लेख्छ, त्यसपछि सहभागितामूलक कार्यशैली, त्यसपछि क्रस बोर्डर म्यानेजमेन्ट, त्यसपछि इनोभेटिभ म्यानेजमेन्ट, त्यसपछि वैज्ञानिक व्यवस्थापन, कति लेख्ने है, ती कुरा चाहिँ लेख्ने है। सुनेर बिर्सिने कहाँ बिर्सिन्छ र यस्तो कुरा, यो त कति मजा लागेर पढ्नु पर्यो नि त यस्तो कुरा है, कन्सेप्ट कसरी लिने भन्ने कुरा हो साथीहरू। यति भने मैले है। अब यी सार्वजनिक नेपालको सार्वजनिक प्रशासन अथवा व्यवस्थापनमा के समस्या छन् भनेर क्वेसन सोध्यो भने त्यो कुरा मैले भन्न जरुरी छैन जस्तो लाग्दैन। जस्तै उदाहरणका निमित्त के सोध्यो त्यस्तो क्वेसन सोध्यो भने हामीले सहजै भन्न सक्छौँ। जस्तै समस्या के छ अहिले, भद्दा र परम्परागत साङ्गठनिक संरचना छन्, एकदम परम्परा छन् है, भद्दा र परम्परागत संगठन संरचना छन् है। त्यसपछि चाहिँ यो करप्सन एकदम हावी छ, त्यसको लागि प्रिभेन्टिभ र क्युरेटिभ पक्षमा जोडै दिएको छैन है। त्यसपछि अर्को सार्वजनिक प्रशासनको रिस्ट्रक्चरिङ गर्न सकिएको छैन अथवा रिसाइज गर्न सकिएको छैन। अर्को चाहिँ टिमवर्क युक्त कार्यशैली छैन, टिमवर्क नै गर्दैनन् है। त्यसपछि चेन्ज रेसिस प्रवृत्ति बढी छ, परिवर्तन गर्नुपर्छ भन्ने मान्यता नै छैन है, परम्परागत कार्यशैली छ है। र अर्को चाहिँ रेड ट्यापिजममा रमाउने प्रवृत्ति पनि त्यस्तै छ है, अथवा भोलिबादको संस्कृति हावी छ है। र त्यसपछि अर्को चाहिँ तपाईँहरूको चाहिँ उत्तरदायित्व छैन, गोधुली आकारको उत्तरदायित्व छ, सोलो आकारको उत्तरदायित्व छ है। कुरा ठुला गर्ने काम नहुने प्रवृत्ति त्यस्तै छ, थाहा छैन डुएबल अचुक उपाय हो भन्ने, अथवा साना कार्यबाट थालनी गर्नुपर्छ, डुएबल अचुक उपाय हो भन्ने थाहा छैन। आवश्यक चाहिँ इभ्यालुएसन र यो चाहिँ मोनिटरिङ छैन है। त्यसपछि इभ्यालुएसनबाट निस्केको फिडब्याकलाई चाहिँ त्यसलाई रिफर्म गर्नै सकिँदैन, त्यतातिर जोडै छैन। अघिल्लो वर्ष जे रिफर्म देखियो पछिल्लो वर्ष पनि अथवा जे चाहिँ फिडब्याक दियो पछिल्लो वर्ष पनि त्यही फिडब्याक दिनुपर्ने बाध्यता छ। हेर्नुहोस् त कति समस्या छन्। अनि राजनीतिकले चाहिँ प्रशासनलाई चाहिँ आफ्नो चाहिँ बसमा राखेको बढी छ, उसले चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिएको छैन, अथवा चाहिँ राजनीतिक चाहिँले चाहिँ त्यसलाई चाहिँ बढी हस्तक्षेप गरेको छ भन्दा हुन्छ है। कति लेख्ने क्या, स्रोत साधनको प्रभावकारी परिचालन गर्न सकेको छैन भन्नु पर्यो, जनताप्रति उत्तरदायी वहन गर्न सकेको छैन भन्नु पर्यो है। सेवाग्राही चाहिँ मालिक बन्ने के अरे सरी सेवा प्रदायक मालिक बन्ने, सेवाग्राही चाहिँ हाम्रा चाहिँ मालिक होइनन्, यिनीहरू चाहिँ वस्तु सेवन भन्ने परिपाटी पनि त्यस्तै छ, देख्नु बाँकी छ तपाईँले है। जनताको तलब खाएको छौँ, जनताबाट उठाएको पैसा खाएको छौँ भन्ने बुझ्नुहुन्न,
त्यस्ता थुप्रै उदाहरणहरू छन्। हाकिमै शैली बढी छ है, एकातिर चाहिँ म हुँ भनेर देखाउने, अर्कोतिर चाहिँ रिस्क पटक्कै नलिने है। देख्नु भएको छैन नेपालको अहिलेको सार्वजनिक प्रशासन कस्तो छ तपाईँले थाहा पाउनु भएको छ नि। चोरलाई चाहिँ के भएको छ, चौतारी भएको छ, इमान्दार साधुलाई चाहिँ सुली भएको छ सार्वजनिक प्रशासन। त्यो त देख्नै भएको छ त। किन भएको छ भनेपछि जसले कामै गर्दैन, जो चाहिँ अफिसमा गएर चाहिँ टाइम पास गर्छ, जो चाहिँ अफिसप्रति इमान्दार छैन अथवा अफिसले दिएको काम गर्दैन, ऊ मान्छेले कामै गर्दैन त के गल्ती गर्छ र? उसलाई केही सजाय पनि हुँदैन, उसलाई केही हुँदैन, उसलाई आराम छ चौतारीसँग बसेको छ। तर जो काम गर्छ, जो मेहनत गर्छ, जसले एकदम धेरै काम गर्छ, त्यहीको कहीँ न कहीँ मिस्टेक हुन्छ नि त। अनि मिस्टेक भयो भने उसैलाई कारबाहीको लागि सिफारिस गरिन्छ है। र त्यसैले के छ भनेपछि तपाईँहरूको मैले भन्न खोजेको के छ भनेपछि चाहिँ नेपालको सार्वजनिक प्रशासन चोरलाई चौतारी र साधुलाई सुली भएको छ साथीहरू। यो कुरा पनि क्लियर बुझ्नुहोस् है। र एकातिर चाहिँ म हुँ भन्ने अहम संस्कृति हाबी छ भने अर्को चाहिँ किन छुच्चो हुने भन्ने प्रवृत्ति पनि फेरि त्यस्तै छ क्या। एकातिर म हुँ, ओहो म जस्तो कोही छैन, मैले लोकसेवा पास गरेँ, मैले त्यत्रलाई पछारेर आएँ भन्ने प्रवृत्ति छुट्टै छ। अर्कोतिर के छ भनेपछि म किन छुच्चो बन्ने, त्यो काम गरेर म किन त्यसको विरोधी बन्ने। जस्तै यो कानुन सम्मत गरे त मलाई त्यसले चाहिँ मेरो काम गर्दैन भन्छ, म किन छुच्चो हुने, त्यही गर्छ नि भनिदिन्छन् फेरि है। र आफूभन्दा तलका कर्मचारीलाई हेप्ने प्रवृत्ति पनि त्यस्तै छ है। सेवा प्रवाहमा गुणस्तरीयता छैन। हेर्नुहोस् त, जनताले मागे बमोजिमको सेवा हुनुपर्छ, डिमान्ड बेस सप्लाई बेस चाहिँ सेवा हुनुपर्छ, डिमान्ड बेस सेवा हुनुपर्छ भन्छ। हाम्रोमा सप्लाई बेस सेवा छ भनेको मतलब जे राज्यले दिन्छ त्यही लिनुपर्ने छ क्या नागरिकले। खास नागरिकले जे माग्यो है, जे नागरिकले माग्यो त्यो राज्यले दिनुपर्ने होइन। तर भएको के छ यहाँ, जे चाहिँ राज्यले दिन्छ त्यही दिनुपर्छ। तपाईँहरू कहिले काहीँ भन्नुहुन्छ नि हामीलाई चाहिँ जस्तै कुनै कार्यालयमा जानुभयो भनेपछि तपाईँले चाहिएको कुरा एउटा हुन्छ, उसले मागिरहेको अर्को हुन्छ। यो समग्र सार्वजनिक प्रशासनकै समस्या अथवा सार्वजनिक व्यवस्थापनकै समस्या है। यस्तो छ समस्या। अब भन्ने बेला के भन्ने, जनता मालिक हुन् भन्ने। अब कहिलेकाहीँ मैले विचार गरेर हुन्छु क्या, जस्तै अफिसमा कहिलेकाहीँ गएँ भने हाम्रै नजिकै हाम्रै अफिसमा अथवा हाम्रै अफिसमा नि गयो भने जस्तै सेवाग्राही आएको हुन्छ, सेवाग्राहीले त्यहाँ कर्मचारीले राखेको पानी खायो भने उसलाई थर्काइहाल्नुहुन्छ क्या धेरै साथीहरूले। किन भनेपछि अब त्यो पानी तपाईँले छुट्टै पानी छ अरे, ल हेर्नुहोस्। अनि मालिक भयो त तिनीहरू मालिक भयो, को मालिक भयो, आफू मालिक भयो, उनीहरूलाई ए मैले त लोकसेवा पास गरेको ठुला कुरा गरेर हुन्छ भनिदिनुहुन्छ है। उनीहरूलाई लोकसेवा पास गरौँ जसरी आओस्, के मजा छ, राज्यको दायित्व होइन हो। यी कुरा थुप्रै समस्या छन्। उत्तरदायित्व वहन गर्ने संस्कृति नै छैन क्या है। उत्तरदायित्व वहनै गरिँदैन है। एकाप्रति चाहिँ तपाईँहरूको चाहिँ सरकारलाई सहयोग, कर्मचारी तन्त्र सरकारलाई सहयोग गर्ने भनेको छ, तपाईँहरू त्यो पनि समस्या छ है। यी थुप्रै कुराहरू छन् साथीहरू है। नेपालको सार्वजनिक प्रशासनमा चाहिँ यी यावत कुराहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ है। पदीय अहम हाबी छ, मैले जे कुरा भने जस्तै टिमवर्कको संस्कृति छैन, यी मैले जे भने तपाईँहरूले चाहिँ ती कुरा सरस्वती लेखिदिन सक्नुहुन्छ। यी पोइन्ट मैले भनेका पोइन्ट फेरि सार्वजनिक प्रशासनमा मात्रै लेख्ने होइन है। ती क्वेसन तपाईँले सार्वजनिक सेवामा लेखिने हुन्छ, सुशासनमा लेखिने हुन्छ, बुझ्नु भएन? त्यो कुरा तपाईँले जहाँ लेखे पनि हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस् है त। यति कुरा पढ्नु पनि गाह्रो छैन। र रिटर्न पढ्दाखेरि मैले अब अन्तिममा चाहिँ रिटर्न पढ्ने कसरी भन्ने मेरो आफ्नो है, मैले आफूले तपाईँलाई भन्छु, रिटर्न पढ्दाखेरि साथीहरू चाहिने कुरा मात्रै पढ्ने। महत्त्व, विशेषता, उद्देश्य, समस्या, सावधान चाहिँ एउटा क्लियर बनाएर त्यसैलाई क्लियर बनाए हुन्छ। त्यो होइन संविधान र कानुनमा सबैका समस्या त्यही छैनन् र भने ती समस्यालाई एउटै बनाएर पढ्ने क्या, धेरै टाउको नदुखाउने। बरु के पढ्ने तपाईँले गाह्रो सिद्धान्त। सिद्धान्त भनेको के छ र, मूल्य, मान्यता, आदर्श, संस्कार, संस्कृति, प्रथा, परम्परा, रीतिरिवाज, तिनै त हो नि सिद्धान्त। के र जस्तै सार्वजनिक प्रशासनका सिद्धान्त भने के हो, त्यसको उद्देश्य के हो भने हो कि त्यसको मुख्य के हो, त्यसको ध्येय के हो, सिद्धान्त है। सिद्धान्तमा किन दुःख गर्नु पर्यो र? पढ्नुपर्ने भनेको कहीँ सार्वजनिक प्रशासन सम्बन्धी अथवा व्यवस्थापन सम्बन्धी के व्यवस्था छ अथवा सुशासन सम्बन्धी के व्यवस्था छ, त्यस्ता कुरा अलिअलि याद गर्ने, संविधानका कुरा याद गर्ने। बाँकी कुरा त बुझ्ने न हो न। रिटर्न भनेको बुझेर पढ्ने त हो नि। रटेर पढेको छिटो नाम आउँदैन क्या साथीहरू। रटेर पढ्नेको अलि ढिलै नाम आउँछ। नाम नआउने होइन, आउँछ, तर कहिलेकाहीँ क्वेसनले अलिक डाइभर्ट गऱ्यो भने उहाँहरूलाई अलिक गाह्रो हुन्छ। त्यसैले बुझेर पढ्नु है, समय सन्दर्भ भएर पढ्नु होला। मैले भन्न खोजेको है, चाहिने कुरा टिपोट चाहिँ गर्नुहोस्, तर चाहिँ कण्ठ गर्ने अब त्यो आफ्नो कुरा कला हो कि। फेरि कसैले कण्ठ गरेर पढ्नुहुन्छ ओके छ है, तर सकभर कण्ठ गर्दा मजा आउँदैन। मैले भने त तपाईँले सुशासन भनेको लेख्ने त्यो बुकै लेख्नुपर्छ भन्ने छ र भने सुशासन बुकले एउटा लेखा परिभाषा हुन्छ र भने तपाईँले आफै बुकमा हेर्नु न, एउटा बुकमा अर्कै होला है, अर्को बुकमा अर्कै होला, अर्को बुकमा सुशासनको अवधान अर्कै, कसैले उत्कृष्ट उम्दा शासन भने होला है, कसैले राजनीतिक प्रशासनिक सक्षमता भन्दै होला है, अब कसैले केही भन्दै होला, कसैले नागरिक सर्वोच्च एवं नागरिक हितकारी कायम गर्ने शासन भन्दै होला है, कसैले विश्वव्यापी एजेन्डा हो यो भनेर भन्दै होला। त्यो लेख्ने तरिका हो क्या। तर त्यो बुझ्यो भने त लेख्न के गाह्रो छ र साथीहरू। त्यसरी पढ्नुहोस् है। मैले के भने जस्तै तपाईँलाई गाह्रो भएका फरकहरू, प्रकारहरू, अझ सिद्धान्तका सिद्धान्तहरू, प्रयास व्यवस्थाहरू
र संविधान र कानुनका यावत रट्ने कुराहरू छुट्टै कपीमा बनाएर त्यो कुरा रट्नुस् है। सकिन्छ भने त्यो कुरा चाहिँ रट्नुस्, जुन कुरा भोलि इक्जाममा नझुक्कियोस्। मैले हिँडेर तपाईहरुलाई गरिबी भनेको के हो, गरिबीका समस्याहरू लेख्नुस् भन्दियो भने तपाईहरु कहिले नपढेको पनि तपाईहरु के गर्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। तर त्यहीँनेर मैले तपाईहरुलाई गरिबी भनेको के हो, गरिबीका सूचकहरू लेख्नुस् भने जसले रटेको छ त्यसले लेख्नुहुन्छ। फेरि हो त्यस्ता चाहिँ केही बुझ्नुपर्ने कुराहरू, कहिले चाहिँ पढ्नुपर्ने कुराहरू है, कुनै कुराहरू क्लियर जस्ताको प्राविधिक टर्महरू, जस्तै अस्ति सोध्दियो हेर्नुस् त लेखामा चाहिँ तपाईहरुको लेखा कि राजस्व केमा नासुको है, ठ्याक्कै मैले अहिले बिर्सेँ। तपाईहरु चाहिँ खाता सूचीको प्रक्रिया लेख्नुस्, खाता सूची निर्माणको प्रक्रिया है। कुनै कुरा क्रिटिकल हुन्छ है त, हुन्छ नि त। जस्तै सार्वजनिक खरिदको विधि लेख्नुस्, त्यहाँ आफ्नो भाषा लेखेर हुने हो र? सार्वजनिक खरिदको विधि क्रिटिकल हो है। अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय बलपत्र आह्वान, राष्ट्रिय रूपमा राष्ट्रिय बलपत्र आह्वान, सिलबन्दी दरबार पत्र आह्वान है। यसरी चाहिँ तपाईहरुको के छ, फरक फरक कुरा छ के मैले भन्न खोजेको। तपाईहरुको चाहिँ त्यस्ता क्रिटिकल कुराहरू टिप्नुस्, बरु तिर हट्नुस्। बाँकी सबै चाहिँ तपाईहरु के गर्नुस्, दुःख नदिनुस् है। त्योभन्दा बढी दुःख मिलाएर किन नसक्छ, लेख्ने बानी पो लेखाएर मिलाएर सक्नुहुन्छ त। लोकसेवा पास गर्ने भनेको लेखेर होला, यति कुरा बुझ्नुस् क्या। लेख्यो भने सकिन्छ। कसरी प्रभावकारी बनाउने, लेख्ने, कम पढ्ने बढी लेख्ने। आफै अनि कति लेख्छु मैले, कति पढ्नुपर्छ भन्ने आफै थाहा हुन्छ। मैले बढी पढ्ने कि कम पढ्ने भन्ने कुरा तपाईले आफै लेखेपछि थाहा हुन्छ। ल मेरो पढाइ कहाँसम्म पुग्यो भन्ने कुरा अरूलाई देखाउनै पर्दैन, आफै लेख्नु भयो र आफैले मूल्याङ्कन गर्नुभयो नि पुग्छ है। आफ्नो तयारी कहाँसम्म पुग्यो भन्ने कुरा समय म्यानेज गर्नु पर्यो, पढ्न सक्नु पर्यो साथीहरु। त्यति भने मैले समय सन्दर्भ अनुसार पढ्न सिक्नुस् भन्ने मात्रै हो है। हाम्रो त यहाँ के भएको छ, बजारको हल्लाले गर्दा पढ्नुपर्ने एबीसीडी हुन्छ, पढ्न लाग्छौं चाहिँ तपाईहरुको अ आई, अनि गाह्रो हुन्छ। अब सेकेन्ड पेपरको परीक्षा भइरहेको हुन्छ, समसामयिक किनेर पढ्न लाग्नु भएको हुन्छ। त्यस्तो छ के बजारको भाव है। ठीक छ, जो नयाँ पढ्दै हुन्छ किनेर पढ्नुस्, समसामयिक किन्नुस्, जीके किन्नुस्, अथवा चाहिँ नकिनेर हुन्छ कसैसँग मागेर सहयोग गरेर हुन्छ पढ्नुस्। तर लेखनको परीक्षा हुँदैछ असार 18 गते, आज समसामयिक पढ्दैछ कोही मान्छे, अनि कसरी प्रगति गर्नुहुन्छ है। समय सन्दर्भ हुन सिक्नुस् है। अब बजार त मार्केटिङ हो है साथीहरु, हामी पनि मार्केटिङ हो। तपाईले जेसुकै बुझ्नुस्, हामी पनि मार्केटिङ हो। जसले जे बुझ्नुस्, किताब लेख्ने जति सबै मार्केटिङ हो। सेवा त दोस्रो कुरा हो है। तपाईहरु जेसुकै बुझ्नुस्, जसले जतिसुकै गफ लाए तापनि, जतिसुकै घमण्डता गरे पनि तपाईहरुको सेवा चाहिँ सेकेन्डरी कुरा हो। प्राथमिक कुरा भनेको बजारीकरण हो। आफूले चाहिँ पैसा कमाउनु पर्छ भन्ने मान्यता। हामी झुट बोलेर किन लुक्ने र है। यो किन बुक लेखिरहेछन् मान्छे, पैसाको लागि हैन। पहिलो कुरा पैसा हो, सेकेन्डरी कुराहरु। अब तपाईहरु भन्नुला तपाईहरुको त्यति सोच हो नि अरूको नहुन सक्छ भने सबैको त्यही हो है। राति 12 बजे 1 बजे 2 बजे उठेर त्यतिकै लेख्छ मान्छेले, पहिलो कुरा। सेकेन्डरी कुरा भनेको के हो, जनतालाई विश्वसनीय, पढ्ने मान्छेलाई विश्वसनीय र स्तरीयता दिने, बस त्यो सेकेन्ड कुरा। गलत चाहिँ नदिने, स्तरीय र विश्वसनीय चाहिँ दिने, एकदम विश्वसनीय। त्यसमा दुःख गर्ने, हर बखत लागि पर्ने है, ताकि भोलि चाहिँ नपछुताओस्। बुझ्नुभयो नि, यति कुरा बुझे है। यति कुरा भने अब तपाई सुर्खेत कोही हुनुहुन्छ भने सुर्खेत हुने साथीहरुले त इक्जाम दिन चाहिँ आउनुस् है। हामीले इक्जाम सञ्चालन गरिरहेको छौं हामी 5-6 जना मिलेर, कर्णालीको लागि प्लस नासु खर्दारको लागि पनि। नासुको लागि जनरली नासु र त्यसपछि कर्णालीको लागि चाहिँ तपाईहरु इक्जाम भएर त्यसै मार्फत चाहिँ तपाईहरु कपी सपी पनि हामी चेक गर्ने व्यवस्था गरिरहेको छौं, अन्य विभिन्न सहरहरुलाई दिएर। त्यो कुरा पनि सहयोग गर्न सक्नुहुन्छ है। कर्णालीलाई हामीले यो वर्ष चाहिँ कर्णालीका मान्छेहरु पछि परे भन्ने एउटा अवधारणा पनि छ, त्यो अवधारणा पनि साकार बनाउँछ भनेर चाहिँ इक्जाम चाहिँ दिइरहेको छौं। हाम्रो एउटै ध्येय छ, इक्जाम दिनुस्, पास हुनुस्, बस। जसले इक्जाम दियो कमसेकम 20 वटा सेट गर्नुभयो भने 30 वटा घरमा गर्नुस्, नभए 20 वटा 30 वटा सेट गर्नुभयो भनेपछि तपाईहरुको आफ्नो स्तर कहाँनेर कति पढ्ने के गर्ने भन्ने क्लियर हुन्छ क्या साथीहरु है। धेरै पढ्नु पर्दैन क्या। कसैले भन्छन् 24 घण्टा 18 घण्टा 20 घण्टा पढ्ने त धेरै दुःख गर्नु पर्दैन साथीहरु। कम दुःख गर्नुस्, तर स्तरीय दुःख गर्नुस् के, विश्वसनीय दुःख गर्नुस् क्या। तपाईहरुले बेलायतमा मुसा मर्यो, सबैभन्दा अग्लो मान्छे मर्यो, सबैभन्दा यी यावत कुरा नपढ्नुस् क्या साथीहरु। किन टाउ दुखाउनुहुन्छ? आइहाल्नु त्यस्ता कुरा आउँदैनन् इक्जाममा, आइहाले आउँदै गर्छन्। त्यति टाउको नदुखाउनुस् है, त्यो कुरा पनि ख्याल गर्नुस्। पढ्दाखेरि कहाँसम्म कति स्तरीयता पढ्ने भन्ने कुरा नि हुन्छ क्या। अब हाम्रो त के हुन लाग्यो अहिले त तपाईहरुको चाहिँ वास्तवमा यो म त के भन्छु, आजले यो समसामयिक हटाउनु पर्छ जस्तो लाग्न थालिसक्यो के देख्दाखेरि है। जे पनि समसामयिक भन्दिन थाले, जे पनि के, जे लेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ। ल मुसा मरे लेखे पनि हुन्छ, भ्याउता मरे लेखे पनि हुन्छ, तब अरु लेखे पनि हुन्छ। अब मैले अरूको कुरा गरेँ भने म आफै पनि त्यो बानी परिसक्यो के, जे आए पनि समसामयिक हो कि जस्तो लाग्छ, अनि लेख्नै मन लाग्छ। त्यो अनावश्यक, धेरै त अनावश्यक भन्दा भन्दै पनि लेख्ने मन लाग्छ। बजारले त्यही माग्छ त गर्ने कि, बजारले चाहिँ यसले ठिक्क हाल्छ है, नचाहिने कुरा हाल्दैन भन्ने कुरा हेर्दैन कि, यसले बढी हाल्छ यसको हेरौँ भन्छ। ल अनि कहाँबाट हुन्छ र
बढी चाहिने हो र? नीति तथा कार्यक्रममा हुन्छ पढ्नुपर्ने 50 बुँदा हुन्छ, कसले 150 बुँदा हाल्यो होला, अब ठिक छ, नचाहिने कुरा किन हाल्नु पर्यो है? हाम्रो कन्सेप्ट के, हाम्रो कन्सेप्ट गलत छ। बढी हालेपछि पुग्यो, त्यसले जेसुकै हालोस् बढी हाले भयो है। त्यो कुरा पनि ख्याल गर्नु साथीहरू। पढ्दाखेरि चाहिँ धेरै कुरा मेन्टेन गर्नुपर्छ। सानो कुराले डिटर्मिनेसन गर्छ क्या पढ्दाखेरि, ठुलो कुरा होइन, सानो कुरा है। सानो कुरा नै हो साँच्चै भनेको। मलाई लाग्ने चाहिँ यो मेन्टेन गर्ने भनेको सानो कुरा, पास गर्ने पनि सानै कुरा होला, ठुलो कुराले पास गर्दैन मान्छे। कोही मान्छे के हुन्छन्, जनरल भाषा मिलाउन आउनन्, सबभन्दा गाह्रो शब्द गान्छन्, त्यही खोज्न जान्छन् क्या। पहिला ए बाबा सामान्य तरिकाले बुझ्नु न, सार्वजनिक प्रशासन भनेको यो हो, सरकारद्वारा सञ्चालन गर्ने कार्य हो भने त बुझ्न सकिन्छ त है। अनि त्यो पढे आउनु गाह्रो वर्ड कहाँ छ, कसले गाह्रो वर्ड लेखेको छ, त्यो सारे हुन्थ्यो कि कतै के गरे हुन्थ्यो कि है। यति कुरा भन्नु पऱ्यो है त। कर्णालीको परीक्षा कहिले भनेर भन्नुभएको छ। अब केही छ भने सोध्नुहोस् है साथीहरू। तपाईँहरू केही समयमा लस गरेँ है, यो हुन त केही समय लस गर्छु नै भनेर आएको है। फेरि तपाईँहरूसँग छलफल होस्, चिना पछाडि चाहिँ त्यो म चाहिँ फेरि पहिचान लुकाएर पनि बस्दिनँ नि त है। पहिचान लुकाएर बस्नु पनि मजा हुन्न क्या। त्यही भएर मैले तपाईँ चिना पछाडि पनि होस्, कहिलेकाहीँ साथीहरूसँग सल्लाह पनि होस्, चाहिँ विमर्श पनि होस्। तपाईँहरूले 2-4 कुरा मलाई सिकाउनुहोस्, म 2-4 कुरा तपाईँहरूलाई मैले जानेका तपाईँहरूलाई भन्छु है। सिकाउन त म सक्दिनँ, तर 2-4 कुरा भन्छु, तपाईँले जानेका मलाई सिकाउनुहोस् है। त्यसरी हो क्या पढ्ने है। त्यसरी पढ्यो भने सहज हुन्छ है त। त्यति भने मैले केही सोध्नु छ भने साथीहरू हुन्छ पेजमा हालिदिन्छु है त। मेरो ट्युसन सेन्टर होइन है साथीहरू, त्यो कुरा चाहिँ गलत नबुझ्नु होला है। फेरि ट्युसन सेन्टर म होइन, म पढाउन लागेको ट्युसन सेन्टर हो। मलाई चाहिँ धेरै साथीहरूले रिक्वेस्ट गरेर पढाएको है त। कर्णालीको इक्जाम अब यहीले भनेर हामीले त्यो चाहिँ हामी त्यहाँको मान्छे भएको भए भन्न सकिन्थ्यो, मान्छे पनि भन्न मिल्दैन। अब हामी मान्छे पनि हो, त्यहाँको स्तरीय मान्छे होइनौँ। तर यसो बुझ्दाखेरि साउनको बिचमा अथवा चाहिँ असारको बिचमा वा साउनको सुरुवातीमा हुन्छ कि भन्ने कुरा चाहिँ यसो कसैसँग सर के हुन्छ त भनेर सोधेपछि भन्नुहुन्छ है त। यति कुरा भने नासु रिजल्ट त्यो कुरा त थाहा हुन्न है साथीहरू हामीलाई त्यस्तो है। अब लाइभ आउने होइन, केही समयमा रिटर्नको क्लास चाहिँ गर्छु भन्ने सोचिरहेको छु है। भौतिक पढ्ने साथीहरूले धेरै राम्रो फिडब्याक दिनुभयो भएर एकचोटि अनलाइन पनि गराउनु त खै हेरौँ। जिकेको त सधैँ गरिरहेको हो है, चाहिँ जिकेको कुरा त गरिरहेकै हो, अब अनलाइन कुरा पनि गरौँ न भनेर चाहिँ तपाईँहरू चाहिँ अनलाइनतिर चाहिँ अब गरौँ कि भन्ने सोचिरहेको छु है। रिटर्नको चाहिँ इक्जाम ओरिएन्टेड क्लास अब मैले आफूले जानेको जस्तो है। फेरि चाहिँ सेकेन्ड पेपरको अथवा सेकेन्ड र थर्ड पेपर मध्ये एउटा पेपरको, 2टा त भ्याइँदैन, एउटा पेपरको अब 1 गतेभन्दा पछाडि गरौँ कि 18 गतेसम्म भन्ने सोचिरहेको छु है त है। क्लास गरेँ भने म भोलि त्यहाँ पोस्ट राख्छु, भोलिसम्म राख्छु, अनि त्यसै अनुसार सहभागी हुनु होला भनेर तपाईँलाई एकजना भाइको नम्बर दिन्छु। त्यही नम्बरमा एटेन्ड भएर आउनु है। त्यो नम्बरमा आउनुभयो भने त्यसपछि यहाँ प्रोसेस वाइज आउनु सधैँ है। नासुमा कति मिलाएको भन्ने हुँदैन है, रिटर्नमा कस्तो गर्यो भन्ने हुन्छ है। फर्स्टमा 21-22 मिलाइ नाम आउँछ, मेरो आफ्नो चाहिँ पर्सनल अनुभव है। रिटर्न कस्तो गर्छ भन्ने कुरा धेरै डिटर्मिनेसन हुन्छ। फर्स्ट पेपर पास हुनु पर्यो। अब धेरै सजिलो छ, अरूले 40 मिलाएछन् भने आफूले 20 मिलाए त भएन, तर जनरली अरूले चाहिँ 35 मिलाएछन् भने आफूले 30 मिलाउँदा 25 मिलाउँदा पनि रिटर्न राम्रो गर्न सके पास हुन्छ है त। ल ल अब अरू केही सोध्छ? घर मेरो दैलेख है साथीहरू, दैलेख है, दैलेखको नाम बचाउँछ नि त। ल यति गरौँ साथीहरू। केही मैले भने क्लासको सम्बन्धमा कसैलाई मन परेपछि अब लिनुपर्छ भन्ने छैन है। मैले भन्न खोजेको यदि चाहिँ भयो भने क्लास भयो भने मेरो क्लास कि बिहान हुन्छ कि बेलुकी हुन्छ। बिहान भयो भने तपाईँको उही 5 बजे फर्मेटै छ, नो टेन्सन है। अब युट्युबमा राख्न मलाई आइडिया नै छैन, सिधो प्रष्ट विचार है। अब धेरै प्राविधिकमा म कमजोर छु है। हो अब अनलाइन गर्ने कि सोचिरहेको छु, त्यही त भने त। भौतिकमा धेरै साथीहरूले चित्त बुझाउनु भएको, प्लस अब सधैँ जिके हिँडेर पढाएर हिँडेको मान्छे चाहिँ रिटर्नको गरेको त ल रिटर्न गर्नु पऱ्यो भन्नुहुन्छ अनि अब के गर्ने त है। त्यही भएर है साथीहरूको अब फिडब्याक अनुसार गर्ने न हो। रिटर्न गर्दाखेरि रिटर्न पनि मैले भने त अहिलेसम्म त्यो कस्तो पढाएँ के पढाएँ थाहा छैन। क्लासमा गएर पढाइसकेपछि साथीहरूले पछाडि ब्यागमा पनि चाहिँ अब त्यो आफ्नो तारिफ गरेको भएन कि ए खत्तमै छ सर, ल चाहिँ अप्ठ्यारै भयो भन्ने जस्तो सायद भनेको मैले चाहिँ सुन्दिनँ है, पछाडि पनि सुन्दिनँ है। अनलाइन क्लास चाहिँ सकभर हुन्छ है त। अनलाइन क्लास भोलि वा पर्सिसम्म म सूचना हाल्छु, त्यही अनुसार सहभागी हुने है। त्यो अनुसार सहभागी भने अनलाइन क्लास सकभर धेरै हुन्न, 17-18 दिन, थोरै फी राखेर, धेरै पनि होइन, थोरै फी राखेर है। 50-60 जना हुनुभयो भने पनि अब जिकेको त अस्ति 100-150 पढाएकै हो, यहाँ थुप्रै हुनुहुन्छ होला है।
अब जिके जस्तै गर्ने कि भन्ने सोचिरहेको छु है अनलाइनको है त। अब फेरि यस्तो भयो कि अनलाइन पनि धेरै भइहाल्यो, अगाडि नै गर्छु भन्ने थियो, अब अनलाइन धेरै भइहाल्यो, अब कति गर्नु। बुक अझ आउँछ, अब यो वर्षसम्म कस्तो राम्रो थियो मलाई थाहा छैन, अबको आएको स्पेसल ह्यान्डबुक धेरै दुःख गरेर बनाएको छु है, अलिकति समय लाग्छ, म समय सान्दर्भिक भएर निकाल्छु, जतिखेर पाएँ त्यतिखेर चाहिँ निकाल्दिनँ है। लाइभ युट्युबमा हाल्दा पनि हुन्छ, केही छैन, नो टेन्सन है, सेवाभाव है, जे गर्दा नि हुन्छ। नासु स्पेसल गरौँ भन्नुभएको छ, हुन्छ म भोलिसम्म सूचना हाल्छु, साथीहरू सबै सहभागी हुनु होला, म त्यहाँ सूचना हालेर है। अब मैले भने त कहीँ 1-2 दिन अब बिचमा अलिकति व्यस्त बढी भएको कारणले, अब यो असार मसान्त पनि छ, व्यस्त बढी भएको कारणले कहिलेकाहीँ मिस्टेकली म पहिला म कुनै कुरा पनि लुकाएर भन्दिनँ, कुनै 1-2 दिन क्लास छुट्यो मिस्टेकली, किनकि 18 गतेसम्मको लागि गर्ने, छुट्यो भने त्यो क्लासमा बेलुका गर्ने अथवा भोलि 2टा क्लास गर्ने अथवा 2 घण्टा बढी गर्ने म्यानेज चाहिँ गर्छु, गरेँ भने है। ल ह्यान्डबुक आए झन् गजब सर भने आउँछ, समय सान्दर्भिक भएर आउँछ है, ह्यान्डबुक आउँछ, केही न केही खुल्नु पऱ्यो त, कतै न कतै काम लाग्नु पऱ्यो है, पढ्नु तपाईँले सहज होस्। लगभग यसको अन्तिममा त यो गयो, यो महिना गयो जेठको, के अरे असारको बिचमा 15सम्म आइपुग्छ है बजारमा, तपाईँले पाउनुहुन्छ स्पेसल ह्यान्डबुक चाहिँ, फरक तरिकाले पाउनुहुन्छ पहिलाको भन्दा। मेरो आफ्नो अनुभवमा चाहिँ दुःख गरेको छु, कतिको गरेँ त्यो मलाई थाहा छैन, धेरै त गर्न सकेको छैन मैले अहिले, किन भन्दा समय पनि भएन, यावत कुराहरू भए, धेरै चाहिँ गर्न सकेको छैन है। तर जे होस् पहिलाको भन्दा केही सुधार छ, त्यति चाहिँ पाउनुहुन्छ। अनलाइन हुन्थ्यो साथीहरू, अनलाइनमा कर्णालीको त्यति धेरै हुनुहुन्छ जस्तो लाग्दैन है मलाई, त्यो भएर इक्जाम तोकेपछि कर्णालीको गर्छु भन्ने सोचेको छु है। अहिले चाहिँ कर्णालीको फिजिकल गरिरहेको छु है, फिजिकलमा चाहिँ एकदम साथीहरूले मजाले पढाइरहेको छु है, अनि पछि इक्जाम तोक्यो भने कर्णालीको गरौँला, त्योभन्दा अगाडि नासुलाई बढी फोकस गरौँ भनेर है, त्यति कुरा भने मैले। ल सम्पूर्ण साथीहरूलाई आइदिनु भयो, खुसी लाग्यो है। मेरा केही राम्रा कुरा थियो होला, केही हावादारी कुराहरू थिए, हावादारी कुरा अब एकछिन पछाडि छोडिदिनु होला, राम्रा कुरा चाहिँ ग्रहण गर्नु होला है, त्यति भने मैले है त। ह्यान्डबुक चाहिँ जिकेको है। ब्याचलरसँगै लोकसेवा कसरी तयारी गर्ने भन्नुभएको छ, अब त्यो आफूमा निर्भर रहने कुरा हो कि, लोकसेवामा बढी फोकस गर्ने, ब्याचलरमा कम फोकस गर्ने, पास भइहालिन्छ। फिजिकल म सुर्खेतमा मात्रै पढाउँछु है साथीहरू अहिले, अन्त कहीँ पनि गएको छैन। कर्णालीको जिके पार्टबाट कसरी आउँछ भनेर भन्नुभएको छ, जिके पार्टबाट जस्तै महासागर भनेको के हो, महासागरका नामहरू लेख्नुहोस् छोटोमा, नेपालको हावापानीले जनजीवनमा पारेको प्रभाव लेख्नुहोस् छोटोमा है त। र त्यसपछि चाहिँ तपाईहरुको चाहिँ अर्को कुरा भनेको जस्तै तपाईहरुको अक्षांश भन्नाले के बुझ्नुहुन्छ, नेपालको चाहिँ अक्षांशमा के कसरी प्रभाव परेको छ भन्न सोध्नुहुन्छ। युएनओ का अंगहरु नाम लेख्नुस् पनि भनिदिन सक्छ। युएनओ ले अन्तर्राष्ट्रिय स्तरमा कसरी शान्ति सुशासन तथा व्यवस्था कायम गरेको छ लेख्नुस् भनिदिन सक्छ। युएनओ का सिद्धान्तहरु लेख्दिनुस् भन्न सकिन्छ है। एक दिन सार्वजनिक खरिद पनि बनाउँछु, ठीक भन्नुभएको छ है, त्यो चाहिँ बनाउँछु म। अब बनाउनु के सधैं पढाइराखेको कुरा एक दिन भन्छु। ल साथीहरु आजलाई यति गरौँ है। ल शुभरात्रि है। यति कुरा भने मैले संयुक्त राष्ट्रसंघबाट मैले भने त संयुक्त राष्ट्रसंघ भनेको के हो, संयुक्त राष्ट्रसंघका अंगहरु लेख्न सोधिन सक्छ। संयुक्त राष्ट्रसंघले अन्तर्राष्ट्रिय स्तरमा के कसरी शान्ति कायम गरेको छ, नेपालको संयुक्त राष्ट्रसंघमा के कस्तो भूमिका देख्न सक्नुहुन्छ है। महासभाका कार्यहरु के हुन् है, सुरक्षा परिषदका कार्यहरु के हुन् है। र त्यसपछि चाहिँ अरु यावत कण्ठ कुराहरु लेख्न सक्दैन है। संयुक्त राष्ट्रसंघका विशिष्टीकृत संस्थाले संयुक्त राष्ट्रसंघलाई कसरी सफल बनाउँछन्, यस्ता कुरा सोध्छ। मजाले पढ्ने, 25 हैन 21 मिनेटको छ नि पढ्ने है। ल साथीहरु आजलाई यति गरौँ है। गुड नाइट, शुभ, सबै साथीहरुको शुभ होस् है। तपाईहरुको राम्रो होस्, कसैको पनि नराम्रो नहोस्। मैले केही गलत भनेको थिएँ भने बरु मेरै राम्रो नराम्रो होस्, तपाईहरुको चाहिँ राम्रै होस् है त। त्यति भने मैले। ल साथीहरु आजलाई यति गरौँ है। सबैलाई गुड नाइट, शुभरात्रि है। अब मस्तरी सुत्नुस् है। सुत्दाखेरि आरामले सुत्नुस्, पढ्दाखेरि आरामले पढ्नुस्। जीके टाइपको धेरै आउँदैन, थोरै थोरै आउँछ, धेरै आउँदैन है। त्यस्तो त्यो बजारमा जसरी बुक लेखेका छन् त्यसरी चाहिँ आउँदैन। ल साथीहरु आजलाई यति गरौँ है त। ल मैले आजको चाहिँ सकाएँ। ल नमस्ते है साथीहरु सबैलाई।